यस किरण सर, अब सुरु गरौँ। हामी लाइभ स्ट्रिमिङ पेजबाट पनि गइसकेका छौँ भने यसलाई सुरु गर्न सक्छौँ। ओके, मेरो am I audible, प्रशान्त सर? यस, इट्स फाइन। ओके, म बलराम भाइलाई लगायत अरू साथीहरूलाई चाहिँ एडमिट जुन स्टुडेन्टहरू इन्ट्री गर्दै हुनुहुन्छ, सो त्यस एडमिटलाई मिलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब हामी हाम्रो वी फर बायोडाइभर्सिटी कन्जर्भेसनले गर्दै आइरहेको एउटा रिसर्च स्टोरी लगायत एउटा प्रोफेसनल सिरिजमा लाई हामी आज कन्टिन्युटी दिँदैछौँ। र केही समय अगाडि हामीले सेसन रन गर्थ्यौँ भने वेबिनार सेसन रन गर्थ्यौँ र पावर पोइन्ट प्रेजेन्टेसनहरू हामी राख्थ्यौँ रिसर्च स्टोरीको रूपमा भने विगत 3-4वटा सिरिज चाहिँ हामीले यो इन्टरभ्यू फर्मेटमा हामी लाने जमर्को गरेको छौँ। र त्यो फर्मेटमा हामीले प्रोफेसर डाक्टर होमबहादुर बस्नेत लगायत सेन्ट्रल जूको भेटनेरियन डाक्टर पर्वतजङ थापा र आज चाहिँ हामीसँग यो बायोटेक्नोलोजी र वाइल्ड लाइफ कन्जर्भेसनको कस्तो खालको सम्बन्ध छ र एउटा भेटनेरियनले र बायोटेक्नोलोजिस्टले कस्तो किसिमको रोल प्ले गर्न सक्छ भन्ने हेतुका साथ केही कुराहरू सिक्ने जमर्को साथ आज हामीसँग हिमाल लुइटेल सर हुनुहुन्छ। हि इज अ एसिस्टेन्ट प्रोफेसर इन एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी फ्रम डिपार्टमेन्ट अफ सेन्टर फर बायोटेक्नोलोजी। र कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो फर्मेटमा राष्ट्रिय गानबाट सुरु गरेका छौँ। र राष्ट्रिय गानको लागि सहजीकरण गरिदिनु हुन म यसै संस्थाका प्रेसिडेन्ट प्रशान्त अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गानको लागि हार्दिक नमन र श्रद्धा व्यक्त गरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। स्थिर रहेर सबैले राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरौँ भन्न चाहन्छु। प्रशान्त सर, आर यु रेडी? सार्वभौम फैलिएका मिठी महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मिठी महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचरा, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सबैजनालाई। र अर्गनाइजरको तर्फबाट केही कुराहरू राखिदिन हामीसँग प्रकाश कुमार श्रेष्ठ सर हुनुहुन्छ भने मलाई जानकारी गराउन अनुरोध गर्न चाहन्छु। इफ नट प्रशान्त अधिकारी सर, प्लिज कीप सम वर्ड्स अन बिहाफ अफ अर्गनाइजर्स रिगार्डिङ आवर अर्गनाइजेसन। धन्यवाद किरण भाइ। आजको यस कार्यक्रमका मुख्य आकर्षण केन्द्रबिन्दु वक्ता आदरणीय एसिस्टेन्ट प्रोफेसर सर डाक्टर हिमाल लुइटेल सर। त्यसै गरी यहाँ यो एकदमै व्यस्त समयका बावजुद यो लकडाउनको सिचुएसनमा पनि हाम्रो यो भर्चुअल वेबिनार सेसनलाई जोइन हुन विभिन्न ठाउँ विभिन्न तह तबका विभिन्न भनौँ न एउटा चाहिँ विश्वविद्यालय विभिन्न कलेजहरूमा अध्ययन गर्ने विभिन्न भनौँ न एउटा विभिन्न सेमेस्टर विभिन्न र्याङ्कका विद्यार्थी भाइ बहिनीहरू अनुसन्धानकर्ताहरू समग्रलाई सबैजनालाई चाहिँ यो कार्यक्रममा यो साँझको समयमा म स्वागत गर्न चाहन्छु। वी फर बायोडाइभर्सिटी कन्जर्भेसनको यो आज हाम्रो यो 12औं वेबिनार सिरिज हो। यसभन्दा अगाडि हामीले सुरुवातीदेखि केही अनुसन्धानका कुराहरू, केही अध्ययनका कुराहरू र केही विश्लेषणका कुराहरू र
धेरै हदसम्म हामीले चाहिँ अलिकति थोरै यो वाइल्ड लाइफ कन्जर्भेसन र यसलाई चाहिँ भेटनेरीसँगको एउटा नेक्ससमा चाहिँ जोड्ने प्रयास स्वरूप हामीले चाहिँ विभिन्न सिरिज गरेका थियौँ। पहिलो सिरिजमा हामीले रमा मिश्रलाई लिएर आएका थियौँ, फिसिङ क्याट स्पेसलिस्ट हुनुहुन्थ्यो। त्यसपछि दोस्रो सिरिजमा हामीले चाहिँ सर्पेन्टोलोजिस्ट भाइ रोहित गिरी, त्यस्तै गरी तेस्रो सिरिजमा चाहिँ हामीले पिपल्स फर एनिमल्स बेङ्गलोरको भेटनेरी डाक्टर कर्णेल नवाज शरीफ सरलाई लिएर आएका थियौँ। त्यस्तै यो विभिन्न सिरिजहरूको क्रममा चाहिँ हामी जोडिने क्रममा फेरि बिचमा चाहिँ हामीले यो बाघका संरक्षणका अभियन्ता हाम्रो उमेश पौडेलजीसँग कुराकानी भएको थियो। त्यसपछि हामी थोरै यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र यसले वाइल्ड लाइफलाई पार्ने इम्प्याक्टको सन्दर्भमा डाक्टर सञ्चिता पोखरेल इन्डियन इन्स्टिच्युट अफ वाइल्ड लाइफ एन्ड साइन्सबाट उहाँले चाहिँ हात्तीमा वा एलिफेन्टमा पर्ने इम्प्याक्टहरूको कुरा राख्नु भएको थियो। त्यसपछि अघिल्लो सेसनमा चाहिँ हामीसँग जोडिनु भएको थियो प्रोफेसर डाक्टर होमबहादुर बस्नेत सर पनि एक दिन हामीसँग जोडिनु भयो, रोल अफ भेटनेरियन इन पेन्डेमिक सिचुएसन भनेर हामीसँग जोडिनु भयो भने त्यसपछिको सेसनमा चाहिँ हामीसँग प्रभात जङ थापा जो चाहिँ सेन्ट्रल जूका भेटनेरियन हुनुहुन्छ उहाँ जोडिनु भयो। र आजको लागि यो सेसनको लागि युवा अनुसन्धानकर्ता, युवा एउटा अध्ययनकर्ता हामीसँग सहप्राध्यापक आदरणीय हिमाल विटल सर हुनुहुन्छ। उहाँलाई यो सेसनको लागि समय उपलब्ध गराइदिनु भएकोमा आयोजकको तर्फबाट सुरुवाती चरणमै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रमको सफल सञ्चालनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र किरण भण्डारी सरलाई यो समय र यो सम्पूर्ण साँझ पाँचो मिलाउनु भएकोमा त्यसमा पनि आभार प्रकट गर्न चाहन्छु। र हामी यो लकडाउनको सिचुएसनमा छौँ, विश्वविद्यालयहरू कतिपय अवस्थामा लाइभ प्रेजेन्स सहितको फिजिकल क्लासहरू हुन सकेको छैन। त्यो बिचमा पनि केही हदसम्म समयको सदुपयोग हुन्छ भन्ने अपेक्षा सहित यो कार्यक्रम राखेका छौँ। आउँदो दिनमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ र आजको यो सेसनको लागि चाहिँ अगाडि बढ्न र सम्पूर्णमा स्वागत गर्न चाहन्छु। धन्यवाद। ओके, थ्याङ्क यू प्रशान्त सर फर योर वर्ड्स। र म ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर हिमाल विटेल र हाम्रो उहाँ आज चिफ गेस्ट पनि हुनुहुन्छ। र डाक्टर साहब कार्यक्रममा स्वागत छ। धन्यवाद। सरको भिडियो मैले पाउन सकिनँ। इट्स फाइन र सरलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्दै अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ भन्ने क्वेसनबाट सुरु गर्न चाहन्छु। यो जब हामी लकडाउनमा परिसकेपछि हाम्रा जुन एकाडेमिक प्रोग्रामहरू हुन् ती प्रोग्रामहरू एक किसिमले केही समय राम्रैसँग पज भए, तर सुरुवातीको चरणमा चाहिँ हामी अलिकति मनको बाघले धेरै खाएर होला, सायद अहिलेभन्दा धेरै चाहिँ हामी केस फ्लो कम हुँदा पनि धेरै डराएका थियौँ। त्यसले गर्दाखेरि सबै चिजहरू बन्द भए, त्यो बन्दाबन्दीमा साँच्चीकै बन्दाबन्दी भए। तर पछिल्लो चरणमा जब कोभिडका चाहिँ केसेस बढ्न थाले, हाम्रा एक्टिभिटीहरू पनि बढ्न थाले र हाम्रो ल्याबको रिसर्च एक्टिभिटीहरू पछिल्लो चरणमा खास गरी असारतिर आइसकेपछि हामी रिज्युम गऱ्यौँ। र त्योभन्दा अगाडि हाम्रो जुन चाहिँ कोभिड ल्याब छ त्यहाँ चितवनमा, त्यसलाई इस्टाब्लिस गर्नको लागि हामीहरूकै इक्विपमेन्टहरू त्यहाँ पठायौँ र अनि त्यसपछि त्यहाँनिर जुन मेडिकलका साथीहरू छन् उनीहरूलाई जुन हाम्रो एक्सपर्टाइज हो त्यो कुराहरू उपलब्ध गराएर अनि त्यसपछि त्यसलाई सञ्चालनमा ल्याउने काम भयो। र पछिल्लो चरणमा अब अहिले आएर चाहिँ हाम्रो मास्टर्सको त अलिकति अघिदेखि सुरु गर्ने थियो, युजीको पनि एकाडेमिक प्रोग्रामहरू पनि अनलाइन मार्फत चाहिँ चलिराखेको हुँदा हामीहरू अहिले चाहिँ त्यसमा व्यस्त छौँ। ल्याब प्लस हाम्रो एकाडेमिक एक्टिभिटी नै व्यस्त छौँ। पक्कै पनि सरहरूले पुर्याउनु भएको योगदान एकदमै सराहनीय छ। एउटा युनिभर्सिटीलाई नै प्राउड मेकिङ पोजिसनमा सरले लग्नु भएको छ जस्तो हामीले एउटा बाहिर बसेर हेर्दाखेरि चाहिँ त्यो फिल हुन्छ। किनभने मेडिकल प्रोफेसनलहरू नै एउटा यो टेक्नोलोजीसँग नभिज्दै गर्दाखेरि हामीले त्यो एउटा हाम्रो एकाडेमिक स्ट्रेन्थ पनि हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। त्यसले हामीलाई लगायत युनिभर्सिटीलाई पनि एकदमै गौरवान्वित बनाउँछ। र यो सेन्टर फर बायोटेक्नोलोजी भनेको युनिभर्सिटीकै एउटा एक्टिभ र एकदमै रिसर्चमा एकदमै अग्रसर रहने खालको डिपार्टमेन्ट हो भन्छ सर। यो सरको ओपिनियन के छ होला? यो सेन्टर फर बायोटेक्नोलोजी हाम्रो एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी अन्तर्गत 3वटा फ्याकल्टी छन्, जुन फ्याकल्टीहरूमा हाम्रो आफ्ना आफ्ना डिपार्टमेन्टहरू छन् भने
हाम्रो यो सेन्टर फर बायोटेक्नोलोजी चाहिँ तीनवटै डिपार्टमेन्ट फ्याकल्टिजका चाहिँ खास गरी हाइटेक एक्सपेरिमेन्टहरू गर्नको लागि अनि खोलिएको सेन्ट्रल फेसिलिटी हो। यो कुनै संकाय अन्तर्गत नभएर युनिभर्सिटीको मेन अम्ब्रेला अन्तर्गत छ। द्याट्स वाइ यसलाई डिपार्टमेन्ट भन्दा सेन्टर भन्यो। सेन्टर फर बायोटेक्नोलोजी त्यसरी राखिएको छ। हामीकोमा फरेस्ट्री, एग्रिकल्चर र भेटनरी, फिसरी सबै संकायका सबै डिपार्टमेन्टका, खास गरी बायोलोजिकल साइन्सका, इकोनोमिक्सका आउँदैनन् र सोसियोलोजीका आउँदैनन्। त्यो बाहेकका चाहिँ सबै स्टुडेन्टहरूको लागि चाहिँ यो सेन्टर के हो त भन्दा एकदमै ओपन प्लेटफर्म हो। यो त्यो सेन्टरको मात्रै सेन्टर होइन, होल युनिभर्सिटीको सेन्टर हो। एभ्रीबडी विल गेट एक्सेस। र अहिले सुरुवातीको चरणमा चाहिँ हामी इन्फेन्सी स्टेटमै थियौँ र हामीले जब प्रोग्राम चलाउन थाल्यौँ एकाडेमिक मास्टर्स इन बायोटेक्नोलोजी, अनि त्यसपछि क्रमशः इक्विपमेन्टेसनहरूमा चाहिँ हामीले जम्प त होइन, स्लोली चाहिँ क्रलिङ गर्दै राख्यौँ र अहिले आएर चाहिँ हामीलाई अलिकति एउटा आँट के आएको छ भन्दा इन्टिग्रेटेड रिसर्च ल्याब भनेर हामी चाहिँ सुरु गर्न लागेका छौँ, जुन युजिसी फन्डेड चाहिँ इक्विपमेन्टेसनको लागि चाहिँ अपग्रेड गर्नको लागि हो, जसमा हामीले BSL 2+ को युनिट पनि खडा गर्दैछौँ। सेपरेट भाइरोलोजी, सेपरेट ब्याक्टेरियोलोजी, म्यामलियन सेल कल्चर, हामी म्यामलियन सेल कल्चर सुरु गरि पनि सकेका छौँ। अनि त्यसपछि प्लान्टमा टिस्यु कल्चर, अनि त्यसपछि मोलिकुलर बायोलोजीका ल्याबहरूलाई पनि हामी अलिकति स्ट्रङ बनाउँदैछौँ। प्लस हामीले तीनवटा चिजहरू थप्दैछौँ। के त भन्दा एउटा हामी प्लान्ट टिस्यु कल्चर युनिट थपेर त्यहाँबाट हामीले प्लान्ट टिस्यु कल्चरका कामहरू गर्दैछौँ भने अर्कोतर्फ हामीले एउटा बायोइन्फर्मेटिक्सलाई चाहिँ घनीभूत रूपमा अगाडि बढाउँदैछौँ। त्यसको लागि एब्रोडमा भएका हाम्रो पुरानो IAAS का चाहिँ एल्युमनाई साथीहरूले, भाइहरूले, सिनियरहरूले, उनीहरूले चाहिँ कमिटमेन्ट गरेका छन् कि हामी यो प्रोग्रामको लागि चाहिँ बायोइन्फर्मेटिक्सको लागि हामी रेडी छौँ भनेर उहाँहरूले कोर्सहरू पनि बनाइराख्नु भएको छ। इन एडिसन टु द्याट हामीले अर्को एउटा जल्दो बल्दो काम रेसिड्यु एनालाइसिसका कुराहरू, एन्टिबायोटिक रेसिड्यु, पेस्टिसाइड रेसिड्यु एनालाइसिसका कुराहरू, प्लस हाम्रो बायोडाइभर्सिटी रिच कन्ट्री हो र हाम्रो साउथ टु नर्थमा जुन चाहिँ जियोग्राफिकल डाइभर्सिटी छ त्यसमा भएको केमिकल डाइभर्सिटी अनुसार कुनै न कुनै किसिमका एक्टिभ कम्पाउन्डहरू चाहिँ हामी आइसोलेट गरेर इफ दे हेभ फार्माकोलोजिकल एक्टिभिटिज हामीले त्यसलाई पनि एक किसिमले चाहिँ ट्रान्सलेसनल रिसर्चमा लान सक्छौँ कि भन्ने हिसाबमा अर्को एउटा थप एनालाइटिकल युनिट खडा गर्दैछौँ। UPLC, HPLC भन्दा अलिकति माथि भन्छन्, आई डोन्ट नो, एनालाइटिकलका एक्सपर्ट साथीहरूको चाहिँ सजेसन अनुसार UPLC र हामी मास स्पेक चाहिँ इन्स्टल गर्दैछौँ र एनालाइटिकलको सेपरेट युनिट बन्दैछ, जसमा चाहिँ PhD गरेका एनालाइटिक्सका साथीहरूले चाहिँ काम गर्नुहुनेछ। यसरी चाहिँ हामीले विगत 5 वर्षदेखि सुरु गरेको सेन्टरलाई अबको 1-1.5 वर्षसम्ममा यो स्टेजमा पुर्याउने जस्तो चाहिँ अहिले चाहिँ आँट छ। 1-1.5 वर्ष पहिले भन्दा अहिले अलि बढी चाहिँ आँट पनि आएको छ। द्याट इज बिकज अफ द फन्डिङ। ओके, पक्कै पनि यो त एउटा युनिभर्सिटीको एउटा तर्फबाट र एउटा सेन्टर फर बायोटेक्नोलोजीले अहिले निर्वाहेको भूमिकाको कुराहरू भइहाले। र म अलिकति बेसिक कुरामा आउँछु स्टार्टिङमा। यो विज्ञानका थुप्रै विधाहरू छन् सर है, त्यो विधामध्ये बायोटेक्नोलोजी भने कस्तो खालको विधा हो, सामान्य मान्छेले बुझ्ने तरिकाले र भर्खर अन्डरग्रेडमा पढ्दै गरेका विद्यार्थीहरूले बुझ्नेको लागि के हो बायोटेक्नोलोजी भनेको? एक किसिमले हाम्रो यो युनिभर्स, यो अर्थमा जति पनि बायोलोजिकल सिस्टम छन् ती सिस्टमहरूलाई युज गरेर कुनै न कुनै प्रोडक्ट निकालिन्छ भने द्याट्स द बायोटेक है। जस्तो हामीले सागलाई सिन्की बनाउँछौँ, गुन्द्रुक बनाउँछौँ, त्यो पनि एउटा बायोटेक हो। हामीले पुरानो खालको जुन चाहिँ वाइनरीको चाहिँ हिस्ट्री छ त्यो पनि बायोटेक प्रोडक्ट हो। यसरी हेर्दाखेरि अब त्यो एन्सेन्ट इराको भयो भने अहिले चाहिँ हामीले थुप्रै चाहिँ प्रोडक्टहरू निकाल्दैछौँ होइन, जस्तो उत्पादनहरू निकाल्दैछौँ
जसमा चाहिँ जैविक वस्तुहरूलाई चाहिँ प्रयोग गरेर तिनीहरूलाई कुनै किसिमले मोडिफाई गरेर अथवा केही न केही तरिकाले त्यसबाट प्रोडक्ट निकाल्छौँ। सिम्पली भन्दा यसमा यो भेटनेरी मेडिसिन पढेको जस्तै हो। यहाँ सँगसँगै आउने दुईटा टर्म छन्, एउटा मोलिकुलर बायोलोजी, अर्को बायोटेक्नोलोजी। यी दुईटा टर्महरू सँगसँगै आउँछन्। खास गरी हाम्रो मोलिकुलर बायोलोजीले फाउन्डेसन तयार गर्छ, बेसिक कुराहरू, बेसिक टुल्स एन्ड टेक्निक्समा चाहिँ काम गर्छ र त्यसले ती टेक्निक्सलाई चाहिँ इस्टाब्लिस गर्छ। अनि ती खालका स्टडीहरू चाहिँ मोलिकुलर बायोलोजीमा हुन्छ भने अनि बायोटेक्नोलोजीमा चाहिँ या फर्स्टमा चाहिँ 1990 जस्ट आफ्टर फर्स्ट वर्ल्ड वार चाहिँ यो फर्स्ट टाइम युज भएको थियो, जसमा चाहिँ कार्ल एर्के भन्ने मान्छेले चाहिँ प्रोडक्ट्स फ्रम र मटेरियल विथ द हेल्प अफ लिभिङ अर्गानिजम भनेर भनेको थियो। त्यो भनेको ठ्याक्कै अहिलेसम्म हामीले जे गर्दैछौँ, हामीले ब्याक्टेरिया युज गरेर कुनै प्रोटिन निकाल्छौँ, द्याट्स द बायोटेक प्रोडक्ट। सबभन्दा राम्रो इक्जाम्पल बायोटेक प्रोडक्ट हो। देयर आर मेनी, तर एउटा चाहिँ के छ भन्दा हामीले जुन इन्सुलिन युज गर्छौँ डायबिटिजको लागि, त्यो वास्तवमा हाम्रो इन्सुलिन हो, तर त्यसलाई चाहिँ ब्याक्टेरियामा निकालेर अनि ब्याक्टेरियामा लगेर ब्याक्टेरियाबाट प्रोडक्सन गरियो। र अहिले चाहिँ हामीले कति चाहिँ डायबेटिक मान्छेहरूलाई चाहिँ बचाउन सक्यौँ। त्यो एउटा चाहिँ प्रोडक्ट आएको त्यहाँबाट। त्यस्ता खालका प्रोडक्टहरू निकाल्ने विज्ञान भनेको चाहिँ बायोटेक्नोलोजी हो। यसमा खास गरी एकदमै धेरै मल्टिडिसिप्लिनरी एप्रोचेसहरू चाहिँ धेरै विषयका विज्ञहरूको चाहिँ आवश्यकता पर्छ यसलाई पूर्ण गराउनको लागि। जस्तो बायोटेक्नोलोजीको एबिसिडी भन्नु नै बायोकेमिस्ट्री हो। बायोकेमिस्ट्रीको फाइन नलेज बिना हामी बायोटेक्नोलोजीको परिकल्पना गर्न चाहिँ गाह्रो हुन्छ। र अहिले पछिल्ला चरणमा आएर बायोटेक्नोलोजीमा चाहिँ खास गरी नयाँ नयाँ टुल्स एन्ड टेक्निक्स मोलिकुलर बायोलोजीले डेभलप गर्दै गरेका, इस्टाब्लिस गर्दै गरेका, जिनोमिक्सका, रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीका, अनि इम्युनोलोजीका, एन्ड देयर आर मेनी मोर, भ्याक्सिन प्रोडक्सनका, यी सबै कुराहरू र ड्रग टेस्टिङका कुराहरू, ड्रगले कसरी काम गर्छ अनि त्यहाँबाट प्रोडक्ट निकाल्न सकिन्छ कि, त्यस्ता खालका कुराहरू चाहिँ हामीले चाहिँ यो बायोटेक्नोलोजीमा चाहिँ डिल गर्छौँ। ओके, पक्कै पनि एउटा यो आइसोलेट भएको खालको सब्जेक्ट नभएर सबैलाई समावेश गरेर अगाडि बढिरहेको विधाको रूपमा लिन सकिन्छ। मैले जस्तै धेरैले कसरी मिस एउटा इन्फर्मेसन राखेको हुन्छन् भन्दा यो बायोटेक्नोलोजी पनि एउटा टेक्निकल सब्जेक्ट हो भनेर भन्छन्। यो टेक्निकल र टेक्नोलोजिकल सब्जेक्टमा के भिन्न छ? थोरै एउटा छोटोमा सर यो टेक्निकल एन्ड टेक्नोलोजिकल यो सिनोनिमसली युज हुने चिज हो हैन। अनि अब यसलाई यो वास्तवमा अरू जुन टेक्निकल सब्जेक्ट छन् यो सबै साइन्सेसको के हुन्छ भन्दा आफ्नै इम्पोर्टेन्स छन्, आफ्नै विधाहरू छन् हैन। जस्तो इन्जिनियरिङ अथवा मेडिसिन अथवा अरूहरूको जस्तो विधा जस्तो चाहिँ आफ्नो लाइन छ त्यस्तै लाइन पनि यसको छ। अनि त्यसमा खास गरी हामीले यो बायोटेक्नोलोजीमा डिल गर्ने भनेको चाहिँ के भन्नुहुन्छ? तपाईको आवाज आइरहेको छैन, के भन्न लाग्यो जस्तो लाग्यो? किरणको आवाज आएको छैन। किरण एक्चुअली अनम्युट त अनम्युट स्ट्याटसमै छ, सायद त्यो इयरफोनमा केही प्रब्लम भयो वायर, त्यो कारणले त्यसलाई अलिकति म्यानेज गरौँ। ओके ओके किरण ओके एकैछिन है सर, यो सायद त्यहाँ यो उसले जुन वायरलेस इयरफोन युज गरेको थियो त्यसमा केही प्रब्लम आएको हुनसक्छ। हजुर हजुर, यो आइसोलेटेड विधा टेक्निकल र टेक्निकल सब्जेक्टको बारेमा सोध्दै थिएँ। अनि यो वास्तवमा अरू जस्तै टेक्निकल सब्जेक्ट हो, तर यसमा चाहिँ के छ भन्दा हामीले एकदमै साना साना मोलिक्युल जसलाई देख्नै सकिन्न त्यस्ता मोलिक्युलहरूको डिल गर्छौँ। त्यही पनि हामीले म्याक्रो मोलिक्युल भन्छौँ है। अनि त्यस्ता मोलिक्युलहरू को डिल गर्ने हुँदाखेरि यसमा युज हुने टेक्नोलोजी भनेको पनि कस्तो हुन्छ भन्दा तिनीहरूलाई रिड गर्न सक्ने खालको हुन्छ।
र म्याक्सिमम युज हुने भनेको इन्जिनियरिङ र बायोमेडिकल इन्जिनियरिङ फिजिक्स यिनीहरू चाहिँ युज भइ नै हाल्छ किन भन्दा त्यहाँबाट आउने सिग्नलदेखि लिएर सारा चिजहरू हामीले रिड गर्दै जानुपर्ने हुन्छ ती चिजहरू सँगसँगै आउने चाहिँ यो टेक्नोलोजीमा पनि हुन्छ त्यसैले यो टेक्निकल टेक्नोलोजी भने टेक्नोलोजी जेनेरेट हुने हो टेक्निकल भनेको जुन चिजहरू चाहिँ हामी युज गर्छौँ त्यति मात्रै कुरा हो ओके किरण सरको सायद इयरफोनमा केही प्रब्लम हुनसक्छ अहिले आवाज आइरहेको छैन किरण सर यहाँको आवाज सुनिरहेको छैन एकचोटि बोल्ने प्रयास गर्नुहोस् त आएको छ एकचोटि बोल्ने प्रयास गर्नु होला किरण सर नत्र भए एकचोटि यो लिभ गरेर एकचोटि फेरि बिचमा थोरै यो किरण भण्डारी जीको यो थोरै केही समस्या आएपछि सरलाई म थोरै सहजीकरण गर्छु किरणजीको आवाज अझै पनि हामीसँग आइपुगेको छैन यो सेन्टर फर बायोटेक्नोलोजीकै सन्दर्भमा किरण भाइले धेरै कुराहरू जोडेर राख्दै थिए यो बिचमा अझै समस्याहरू समाधान भइसकेको जस्तो लाग्दैन किरण भाइलाई म च्याट युज गर्नलाई अनुरोध गर्न चाहन्छु च्याटबाट आएको छैन भनेर लेखिएको छ ओके थोरै केही समस्या आएको छ यसलाई थोरै सहज रूपमा लिइदिन म अनुरोध गर्न चाहन्छु किरण भण्डारीज्यूलाई म यो एकचोटि लिभ गरेर जोइन गर्न फेरि रिजोइन गर्न अनुरोध गर्न चाहन्छु कहिलेकाहीँ यस्तो समस्याहरू आउँछ यो बिचमा मैले थोरै एउटा सरलाई म आफैले व्यक्तिगत रूपमा प्रश्न जोड्ने प्रयास गरेँ जस्तो हामीसँग एउटा भेटनेरी टिचिङ हस्पिटल छ सौराहामा त्यहाँ आउने वाइल्ड हजुर भेटनेरी हस्पिटल छ जुन एउटा वाइल्ड लाइफ भेटनेरी हस्पिटलको रूपमा त्यहाँ हाम्रो भनौँ त्यहाँ पनि एउटा खालको भेटनेरीको विङ्स जसरी अहिले पछिल्लो 4-5 वर्ष यता चाहिँ सेवा लिने क्रम जारी छ त्यहाँको र त्यहाँ आउने केसहरू वा त्यहाँ वाइल्ड लाइफसँग रिलेटेड इस्युजहरू आउने र त्यसलाई चाहिँ हाम्रो यहाँको सेन्टर फर बायोटेक्नोलोजी वा हाम्रो सेन्ट्रल ल्याबले त्यसलाई थोरै अनुसन्धानात्मक ढङ्गले त्यस्तो कोअर्डिनेसन भएको त्यस्तो कुनै अनुभवहरू वा त्यस्तो कोअर्डिनेसन हुने चलन छ कि छैन सर यसलाई थोरै वेल धेरै राम्रो क्वेसन र यसलाई चाहिँ प्र्याक्टिकली हामीले अगाडि बढाउने पनि कुरा रहन्छ एक्चुअली हामीले एनटिएनसीपीसीसीसँग हामी राम्रै गरी चाहिँ कोलाबोरेसनमा काम गरिराखेका छौँ एनटिएनसीपीसीसीमा डाक्टर अमिर सडौला हुनुहुन्छ वाइल्ड लाइफ भेटनेरियन ग्रुपमा प्लस हि इज बायोटेक्नोलोजिस्ट उहाँले मसँग नै हाम्रै सेन्टर फर बायोटेक्नोलोजीबाट एज ए फर्स्ट ब्याचको रूपमा चाहिँ एमएससी बायोटेक भेटनेरी बायोटेक गर्नुभएको र एनटिएनसीपीसीसीमा पनि हामीले मोलिकुलर युनिट खडा गरेका छौँ र सेन्टर फर बायोटेक्नोलोजी र एनटिएनसीपीसीसीको ल्याबको बिचमा दुईतिरका मान्छे यता र उता काम गर्नेमा चाहिँ हाम्रो कुनै त्यस्तो दुई ठाउँको हो भन्ने नै छैन एमओयू पनि भइसकेको छ स्याम्पलहरू एक्सचेन्ज सानसाना इक्विपमेन्टहरू एक्सचेन्ज उताको यता आउने यताको उता जाने त्यो चाहिँ हाम्रो नर्मल छ र अब त्यहाँको हस्पिटलतिर भएका केसहरू अहिलेसम्मलाई चाहिँ हाम्रो ल्याब थ्रु आएकाहरू चाहिँ आउँछ अरू चाहिँ हामी कहाँ डाइरेक्ट केसकै स्याम्पलहरू चाहिँ भइसकेको छैन त्यो फुल्ली रन हुन पनि बाँकी छ क्यारे हाम्रो त्यहाँको हस्पिटल होइन अनि त्यहाँ अहिले हाम्रो डाक्टर विजय श्रेष्ठ जानुभएको छ क्यारे होइन अनि त्यसलाई चाहिँ अब हामी बिस्तारै त्यो फङ्सनल हुनासाथ हामी यता टाइअप चाहिँ गर्छौँ नै त्यति समस्या छैन हामीले केन्द्रीय लेभलबाट एमओयू गरिसकेका छौँ यहाँनिर काम गर्ने भनेको जस्ट त्यस्तो अवस्था आउने बित्तिकै गरिहाल्ने नै हो हस् धन्यवाद यो यसैसँग थोरै अझै मैले यसैको एउटा टेल क्वेसन मैले फेरि अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा विश्वविद्यालयले चाहिँ जस्तो वाइल्ड लाइफ भेटनेरी वा वाइल्ड लाइफ कन्जर्भेसन सेक्टरमा भेटनेरी सेक्टरको प्रयोगलाई जोडेर त्यस्तो कुनै कोर्सहरू डेभलप गर्ने वा मास्टर्समा त्यस्तो खालको सोचाइ त्यस्तो खालको केही हजुरलाई केही
इन्फर्मेसन हाम्रो सेन्टर फर बायोटेक्नोलोजी अन्तर्गत कोर्स बनेरै बसिपति राखेको छ, अलिकति अमेन्ड गर्नु पर्यो भन्ने छ। एउटा एमएससी फरेस्ट्री बायोटेक्नोलोजी हैन, फरेस्ट बायोटेक्नोलोजी भनेर कोर्स बनि नै सकेको छ। त्यसमा अब त्यो इम्प्लिमेन्ट भइसकेको छैन, त्यो चाहिँ फ्याकल्टी रिक्रुट गर्न नसकेर मात्रै हो, नत्र त्यो एउटा नीतिगत रूपमा सबै काम सकिसकेको एउटा पाटो छ। अर्को चाहिँ हामीले सर्ट कोर्सेसहरू चाहिँ मोडुलर कोर्सेसहरू डिजाइन गर्ने वेमा छौँ, जुन मोडुलर कोर्सेसले एक्जिस्टिङ भेटनेरियन्स प्लस बायोडाइभर्सिटीमा काम गर्ने मान्छेहरूलाई चाहिँ कुनै रिफ्रेस गर्छ, जसले गर्दाखेरि हामीले सजिलैसँग चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनमा चाहिँ फिल्डमा भएका मानिसहरू प्लस हाम्रा स्टुडेन्टहरूलाई चाहिँ इन्भल्भ गराएर अनि टु वे लर्निङको चाहिँ एउटा ब्रिज चाहिँ हामी खडा गर्न चाहिँ सक्छौँ। र त्यो लाइनमा हाम्रो सेन्टरले चाहिँ अलिकति कामहरू चाहिँ अगाडि बढाएको छ। हस्, यो प्रश्नको उत्तरको लागि पनि एकदमै आभारी छौँ। र एज अ भेटनेरी वा कुनै पनि यो एग्रिकल्चर एन्ड फरेस्ट रिलेटेड वा एप्लाइड साइन्सको कुनै पनि विद्यार्थीहरूले जस्तो एउटा तपाईँ त यो बिचमा आफ्नो अध्ययन सक्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि एउटा ब्याचलर लेभलको वा मास्टर लेभलको विद्यार्थीले आफ्नो रेगुलर क्लास वा रेगुलर एक्टिभिटिज बाहेक गर्नुपर्ने चिजहरू के रहेछ वा तपाईँको एउटा अनुभव हुन्छ नि, जस्तो अहिले विद्यार्थीले यस्तो गरिरहेको छैनन्, केही सुझाव छ भने त्यसलाई पनि थोरै सर्टकटमा राख्नु होला। थ्याङ्क यू। यो खास गरी स्टुडेन्टहरूको मेजर कुरो त इन्ट्रेस्टको कुरा हुँदो रहेछ हैन। उनीहरूको इन्ट्रेस्ट जगाउने काम चाहिँ युनिभर्सिटीको हुने फ्याकल्टीहरूको रहन्छ। त्यो लेभल अनुसार चाहिँ हामीले कुनै न कुनै किसिमको चाहे चाहिँ भेरी स्मल रिसर्च र स्मल फाइन्डिङ्स किन नहोस्, त्यो खालको रिसर्च गर्ने एउटा चाहिँ ब्याचलर्स लेभलदेखि नै गराउने परिपाटी बसाल्न सकियो भने अनि स्टुडेन्टहरूको चाहिँ त्यतातिर अलिकति ह्याबिट गरिदिने, जसले गर्दाखेरि पछि गएर हामीले ट्रु रिसर्चरहरू पनि उत्पादन गर्न सक्छौँ। लङ रनमा त मान्छे त्यसमा लाग्छ। किन लाग्छ भन्दा योभन्दा अगाडि जति पनि भेटनेरियनहरू चाहिँ कन्ट्रीमा चाहिँ निस्किन्थे, जति पनि एग्रिकल्चरिस्ट निस्किन्थे, फरेस्ट्रीका चाहिँ निस्किन्थे, उनीहरूको सङ्ख्या कम थियो र अपर्च्युनिटीहरू धेरै थिए, जसले गर्दाखेरि अनि त्यो रिसर्चतिर चाहिँ त्यति मानिसहरू चाहिँ लागिरहेको थिएनन्। एकाध मान्छेहरू मात्रै लाग्थे। अब चाहिँ के छ भन्दा अलिकति बढी कम्पिटेटिभ छ, धेरै सङ्ख्यामा निस्किएको छ। अनि विदिन द कन्ट्री अर एब्रोड त्यो लाइनमा नगइकन अनि मान्छे सस्टेन गर्न पनि नसक्ने परिस्थितिहरू सिर्जना हुँदैछ, जसले गर्दाखेरि त्यो बाध्यात्मक तरिकाले पनि अनि मानिसहरूले चाहिँ खास गरी यङ जेनेरेसनले चाहिँ यो लाइनलाई चाहिँ रोज्छ जस्तो लाग्छ मलाई। र त्यसमा अबको फ्युचर भनेको चाहिँ यो अथवा त्यो वेमा बायोलोजिकल सिस्टममा मोलिकुलर टुल्सहरू चाहिँ जोड्न सकेन भने त्यति राम्रो चाहिँ इम्प्याक्ट ल्याउने खालको रिसर्चहरू हुन नसक्ने जस्तो देखिन्छ अहिलेको सेन्चुरी अनुसार। अनि त्यो खालको कुराहरूमा चाहिँ सायद हाम्रो स्टुडेन्टहरू अब अलिकति लाग्छन् होला र आफ्नो लेभल अनुसारको रिसर्च चाहिँ गर्न चाहिँ पछि पर्नुहुन्न भन्ने चाहिँ मेरो सुझाव हो विद्यार्थी। वेल किरण सर हामीलाई सुन्दै हुनुहुन्छ अहिले? किरण सर फेरि रिजोइन। हजुर सर। ओके, कन्टिन्यू गरौँ सर। हुन्छ, मैले यो बिचमा थोरै केही सरसँग सहजीकरण गर्ने प्रयास गरेँ। किरण सर अब अगाडि बढौँ। प्राविधिक समस्याको लागि म क्षमा प्रार्थी छु र अब हामी फेरि जोइन गर्ने प्रयत्न गरिरहेको छौँ र सरलाई यो बायोटेक्नोलोजी फिल्डको के स्कोप छ हैन, यदि यो फिल्डमा यदि अहिले हामीसँग धेरै इन्टर्न स्टुडेन्टहरू पनि जोडिनु भएको छ, यदि कोही विद्यार्थीले बायोटेक्नोलोजी पढ्न चाहन्छ र इन्ट्रेस्टेड छ र किन पढ्ने बायोटेक्नोलोजी भन्ने कुरा थोरै सरले समरी गरेर भनिदिनु न अनुरोध गर्न चाहन्छु। पहिलो कुरो त योभन्दा अगाडि पनि मैले थोरै राखेँ कि each and every biological disciplines, they need one or other way the molecular tools that need to be applied in any of the research. के को लागि भन्दा हाई इम्प्याक्ट आउटपुटको लागि, त्यसको लागि बायोलोजिकल रिसर्चमा इट इज अटमोस्ट इम्पोर्टेन्ट। त्यो कारणले पनि हामीले अलिकति यो सेक्टरलाई छुनुपर्ने देखिन्छ है। साउथ एसियाकै हिसाबमा हेर्ने हो भने पनि हामी अलिकति
यो टेक्नोलोजी बायोटेक्नोलोजी युज गर्नेमा मोलिकुलरको चाहिँ काममा चाहिँ हामी पछाडि हौँ, धेरै नै पछाडि हौँ हैन। साउथ एसियाकै हकमा पनि उनीहरू धेरै देशहरूले चाहिँ साउथ एसियामा प्रोडक्टहरू निकालिरहेको छन् भने हामी एकदम ह्यान्डफुलमा मात्रै छन् हाम्रोमा चाहिँ त्यस्ता प्रोडक्टहरू। त्यसले गर्दाखेरि वी हेभ एम्पल स्कोप। खास गरी यसलाई चाहिँ हामीले अहिले वर्ल्डमा भएको अलमोस्ट 50% प्लस त मेडिकल फिल्डमै चाहिँ बायोटेकको चाहिँ बढी चाहिँ एप्लाई भइराखेको छ। किन भन्दा त्यहाँनिर आएका चाहिँ आउटपुटहरूको चाहिँ कस्ट चाहिँ हाई हुने हुँदाखेरि र रिटर्न पनि हाई हुने, त्यसले गर्दाखेरि मान्छेहरू त्यतातिर अलि धेरै आकर्षित भएर धेरै काम गरेका छन्। नेभरदलेस एग्रिकल्चरल बायोटेक, भेटनरी बायोटेक, वाइल्ड लाइफ बायोटेक अथवा फरेस्ट बायोटेक अथवा इन्भाइरोमेन्टल बायोटेक अथवा मेराइन बायोटेक, फिस बायोटेक, वाट एभर द फिल्ड, तिनीहरूमा चाहिँ अलिकति हामी काम गऱ्यौँ भने इम्प्याक्टफुल रिजल्टहरू हामी निकाल्न सक्छौँ। त्यसको लागि पनि स्टुडेन्टहरूले मलाई लाग्छ यो चिजहरूमा चाहिँ अलिकति ध्यान दिने नै छन्। जस्तो हामीले पढ्ने बेलामा बिबिएस एन्ड एएसमा बायोटेक्नोलोजी कति पनि थिएन, थोरै 5-6 लेक्चर मात्रै थियो। तिमीहरूले याद भए अनुसार छ भने थर्ड सेमेस्टरमा जे पढ्यौ त्यति मात्रै थियो। 4th र 8th को चाहिँ पछि सेमेस्टर सिस्टम भइसकेपछि इन्कर्पोरेट हुँदै गएर परिष्कृत र परिमार्जित हुँदै आएका छन् र मलाई लाग्छ अझै पनि इन फ्युचर त्यो लाइनमा चाहिँ अझै परिष्कृत हुँदै जानेछन्। त्यो एउटा भयो। अर्को चाहिँ देयर आर ए लट अफ इन्स्टिट्युट्स हु आर कन्डक्टिङ दिस काइन्ड अफ कोर्सेस। सो नर्मली बाहिरतिर त यति सजिलो छ कि जुनसुकै बायोलोजिकल फिल्डको पनि पढ्न पाउँछ, यो त्यो भन्ने पनि हुन्न। त्यसले गर्दाखेरि मलाई लाग्छ विद्यार्थीहरूले चाहिँ थोरै भए पनि सुरुमा नलेज र पछि चाहिँ यो लाइनलाई समात्यो भने हाम्रो आफ्नो ब्याकग्राउन्ड छँदैछ, अन टप अफ द्याट यो एडेड भ्यालु हुन्छ जसले आफ्नो प्रोफाइल चाहिँ बढाउँछ। ओके, थ्याङ्क यू सर। र आज चाहिँ अब म वाइल्ड लाइफ रिलेटेड आजको मेन टपिक भनेको बायोटेक्नोलोजी र वाइल्ड लाइफको कस्तो रिलेसन हुनसक्छ। र अहिले हामीले सबैलाई थाहा छ विश्वका थुप्रै वाइल्ड लाइफ स्पिसिसहरू एक्सटिन्क्टको अवस्थामा छन्, कोही भल्नरेबल छन्। त्यसै गरी नयाँ नयाँ डिजिजहरू आउटब्रेक भएकै छ, त्यसमा पनि वाइल्ड लाइफ स्पिसिसहरूको राम्रो कन्ट्रिब्युसन पनि भन्न सक्छौँ हैन। वाइल्ड लाइफ स्पिसिसहरूबाटै आउटब्रेक हुने डिजिजहरू पनि थुप्रै छन् र हामीबाट पनि वाइल्ड लाइफमा सर्ने पनि धेरै खालका रोगहरू आइसकेका छन्, इन्क्लुडिङ द कोभिड-19 हैन, जहाँ चाहिँ टाइगरलाई पनि संक्रमण देखिएको छ, कतिपय पेपरहरूमा डियरमा पनि संक्रमण देखिएको भनिएको छ। भनिसकेपछि समग्रमा वाइल्ड लाइफ स्पिसिसहरू थ्रेटमा छन् र यो बायोटेक्नोलोजीले थ्रेटन भएका स्पिसिसहरूलाई संरक्षण गर्न कस्ता खालको उपकरणहरू ल्याएको छ, कस्तो किसिमको एप्लिकेसनहरू छन् त भन्ने कुराहरू थोरै सरले जोडिदिनुहुन्छ कि? मेजर कुरो हामीले जान्नुपर्ने भनेको जति पनि स्पिसिसहरू एक्सटिङ्सनमा जान्छन् कि त ह्याबिटेट चाहिँ डिस्ट्रक्सन भएर जान्छन् है, जसले गर्दा उनीहरूले चाहिँ न सेल्टर पाउँछ न प्रोपर फुड पाउँछ। त्यो एउटा ठुलो पाटो छ। अर्को पाटो के छ भन्दा अलरेडी आइडेन्टिफाइड र एट टु बी आइडेन्टिफाइड डिजिजहरूले गर्दाखेरि अनि पपुलेसनहरू स्वाइप आउट भइरहेका छन् है। अनि हाम्रो जस्तो देशमा त अझ भन्ने हो भने यो ह्युमन वाइल्ड लाइफ लाइफ स्टकको नेक्सस हेऱ्यो भने यस्तो क्लोज प्रोक्सिमिटीमा छ कि अब चितवन जस्तो घना बस्ती छ, बफर जोन त्यही छ, लगतै चाहिँ वाइल्ड लाइफ आइहाल्यो। अनि तिनीहरूको चाहिँ इन्टरचेन्ज भएको चान्सेस चाहिँ एकदमै धेरै छ। त्यस्तोमा हामीले कम्तीमा पनि यो हाम्रा मोलिकुलर टुल्सहरू युज गरेर डिजिजको सर्भेलेन्स गर्ने अनि त्यसका प्रिभेन्टिभ मेजरहरू चाहिँ कसरी चाहिँ एडाप्ट गरियो भने हामी बढी चाहिँ त्यतातिर लाग्यौँ भने अनि हामीले अनि के गर्न सक्छौँ त भन्दा त्यहाँनिरको स्टाटस थाहा पाउन सक्छौँ र अनि त्यो अनुसार चाहिँ त्यसको मिटिगेसनका एप्रोचहरू चाहिँ हामी फर्मुलेट गर्न सक्छौँ र एप्लाई गर्न सक्छौँ। त्यो धेरै महत्त्वपूर्ण हुन्छ। किन भन्दा फर इक्जाम्पल कुनै डिजिज यताबाट बफर जोनबाट लाइभ स्टकबाट उता
वाइल्ड लाइफमा सर्यो। जस्तो म एउटा सिम्पल इक्जाम्पल दिन्छु, जुन चाहिँ धेरै मान्छेहरूले गर्ने पनि गरेका छन्, विच इज रङ, कि हाम्रो मेल काफहरू छन् नि, मेल काफलाई धेरै मान्छेको रङ प्र्याक्टिस के छ भन्दा, अनि सकेसम्म कम्युनिटी फरेस्ट हुँदै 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 नेसनल पार्कतिर धकेलिदिने चलन छ। हामीले त्यति बेला चाहिँ यो काफ मात्रै छोड्दैनौँ, काफसँग सँगसँगै अनि डोमेस्टिक एनिमलमा भएका डिजिजहरू पनि के गर्छौँ त भन्दा हामी वाइल्ड लाइफमा दिन्छौँ, सँगसँगै जान्छ। गर्दाखेरि यताबाट उता त डिजिज के हुने भयो त एकदमै सर्ने भयो। अनि वाइल्ड लाइफमा त हामीले प्रिभेन्सन गर्न हम्मे भएको छ भने लाइफ स्टकमा भने वाइल्ड लाइफमा चाहिँ हामी कसरी गर्छौँ त, हामी सबै इन्डिभिजुअल एनिमलहरूमा त हामी पुग्न सक्दैनौँ है, उनीहरू कहाँ हुन्छ के हुन्छ त्यस्तोमा। अनि त्यो डिजिज एकदमै इन्डेमिक भएर बस्ने, अनि कुनै त्यस्तै चाहिँ अलिकति सिरियस डिजिजहरू छन् भने त्यसले चाहिँ एक्सटिन्सनको चाहिँ सम्भावना पनि लेख्छ। त्यसैले हामीले यसलाई चाहिँ यो नेक्ससमा चाहिँ होलिस्टिक एप्रोचमा जानुपर्ने देखिन्छ। खास गरी सेरो प्रिभ्यालेन्स हेर्ने हो कि, अथवा सर्टेन डिजिजको चाहिँ डायनामिक्स कसरी गएको छ हेर्ने हो कि, अथवा अनि हाम्रो अलिकति इभन प्रोटेक्टेड एरियामा पनि कुनै त्यस्तो कुनै स्पिसिजलाई चाहिँ खाना पुगिराखेको छैन भने त्यस्तो खालको चाहिँ घाँस डेभलप गरेर त्यहीँ लगाउने हो कि, ती पनि कुराहरू छन् जसले गर्दा हामीले बायोमास धेरै चाहिँ पाउन सक्छौँ र त्यहाँका चाहिँ नन इडिबल जुन चाहिँ एनिमलहरूले खाँदैन त्यस्तो बायोमासलाई चाहिँ रिडक्सन गराउनलाई यताबाट चाहिँ हामीले दिन सक्छौँ कि, त्यस्ता खालका रिसर्चहरू गरेर अनि हाई बायोमास इल्डिङ चिजहरू हामीले पठाउन सक्यौँ भने घाँस पनि पुर्याउन सक्छौँ। अनि यतातिर डिजिजका कुराहरूलाई त मेजर कुरो भइहाल्यो। अनि हामी अहिले नै ती भ्याक्सिनका कुरा चाहिँ गर्दैनौँ, तर डिजिजका कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको लागि यो रोग लागेको हो क्या हो भन्दा पनि यो रोग लागेको हो भन्ने त्यो क्वेसनको एन्सर चाहिँ हाम्रो यो मोलेकुलर टुल्सले दिने हुँदाखेरि चाहिँ हामी इजिली चाहिँ यसलाई चाहिँ एप्लाई गर्न सक्छौँ। फर इक्जाम्पल अहिले हामीले पनि यो क्यानाइन डिस्टेम्पर इन टाइगरमा काम गरिराखेका छौँ कर्नेल युनिभर्सिटीसँग मिलेर। यहाँ हाम्रो ल्याब प्लस एनटिएनसी बिसिसी डाक्टर अमिर प्लस उताको टिम भएर अनि पुराना टिस्युहरू प्लस ब्लड जुन चाहिँ कलेक्सन गरेका ब्लडहरू थिए त्यहाँबाट अनि भाइरसहरू चाहिँ कल्चर गरेर त्यसमा हामी यही काम गरिराखेका छौँ। अहिले लकडाउनले चाहिँ हामी क्लोज गरे हो त्यो काम। लकडाउन उनीहरू पनि फर्के अनि आएपछि फेरि हामी काम, यस्ता यो एउटा क्यान्डिडेट भयो। त्यस्तै अरू क्यान्डिडेटहरू जति पनि छन् ती पोसिबल दुईटा चाहिँ पपुलेसनबाट इन्टरचेन्ज भएका तिनीहरूमा चाहिँ हामी स्टडी गर्न सक्छौँ। पक्कै पनि यो अनुसन्धानको पाटोहरू भइहाल्यो र त्यसमा हामीले ह्याबिट्याटलाई चाहिँ मुख्य प्रायोरिटी दिनुपर्छ भन्ने खालको कुराहरू आयो। र डिजिजको त एउटा सन्दर्भमा छँदैछ सर होइन, तर वाइल्ड लाइफको थ्रेट भने त डिजिज ह्याबिट्याट मात्र नभएर वाइल्ड लाइफको आफ्नो फिजियोलोजी, जुन थुप्रै एनिमल्सहरू छन् भेरिएसन छ, त्यसको आफ्नै फिजियोलोजी छ, आफ्नै इन्डोक्राइनोलोजी छ होइन, आफ्नै मेकानिजम छ। जस्तै एउटा हात्तीको जेस्टेसन पिरियड भनेको अराउन्ड 22 मन्थ्स हुन्छ सर। र मैले एउटा अहिले हामीले नर्दर्न व्हाइट राइनोको पनि कुरा गर्न सक्छौँ होइन। अब एउटा सिंगल फिमेल सर्भाइभ गरेको छ होइन, र अब हामीले त्यसलाई संरक्षण गर्नको लागि एउटा बायोटेक्नोलोजीले के चाहिँ भूमिका खेल्छ त? अब कस्तो खालको टुल प्रयोग गर्न सकिन्छ त? अब हामीले जसरी लाइभ स्टकतिर गरेका टुलहरू छन्, आई एम नट सो फ्यामिलियर विथ the multiple ovulation of those giant animals somebody has done or not, but त्यस्ता चिजहरूको चाहिँ हामीले जेनेटिक प्रिजर्भेसनको लागि हामी जिन ब्याङ्किङ चाहिँ गर्न सक्छौँ होइन। जिन ब्याङ्किङ गर्ने भनेको चाहे हामी चाहिँ ओभम चाहिँ पिक गर्ने, यदि मल्टिपल ओभुलेसन गराउन सकिन्छ भने एलिफेन्टमा गर्न सकिन्छ सकिन्न आई डोन्ट नो होइन, रिप्रोडक्सनको चाहिँ एक्सपर्टहरूले भन्नु होला। अनि तर त्यो कामहरू चाहिँ हामीले गर्न सक्ने हुन्छ एउटा। अर्को चाहिँ सानसाना स्पिसिस छन् भने त त्यहाँ हामीले जस्तो पाण्डै भनौँ यस्तामा त हामीले इजिली चाहिँ
जिन ब्याङ्कमा चाहिँ राख्न सकिहाल्छौँ, जसको चाहिँ मल्टिपल ओभुलेसन हुन्छ, तिनीहरूको चाहिँ ओभाहरू लिएर हामीले त्यसलाई चाहिँ इयर्स अफ इयर्स राख्न सक्छौँ र अनि त्यसपछि सर्टेन इन्डिभिजुअल भयो भने ती सर्टेन इन्डिभिजुअलबाट चाहिँ अनि त्यो आइभीएफ थ्रु चाहिँ हामी दिन सक्छौँ, त्यो पनि हामी काम गर्न सक्छौँ है त्यस्ता चिजहरूमा संरक्षणको लागि है। अब यो टोटालिटीमा संरक्षण भनेको फेरि एउटा फिल्डले मात्रै गरेर हुने चिज चाहिँ होइन। यो चाहिँ के हो भन्दा मल्टिडिसिप्लिनरी टिम, लाइक त्यहाँ इकोनोमिक्सदेखि लिएर टुरिज्मदेखि लिएर अनि त्यसपछि कन्जर्भेसनिस्टदेखि लिएर अनि त्यसपछि बायोलोजिस्टदेखि लिएर अनि बायोटेक्नोलोजिस्ट एन्ड फिल्ड वाइल्ड लाइफ भेटनेरियन्स मिलेर बल्ल चाहिँ यसको होलिस्टिक चाहिँ हामी एप्रोचबाट चाहिँ संरक्षण गर्न सकिने हुन्छ, न कि कुनै एउटा कन्जर्भेसनिस्टले अथवा भेट्सले अथवा बायोटेक्नोलोजिस्टले एलोन चाहिँ गर्न सक्ने चिज चाहिँ होइन फेरि होइन। अनि त्यो एउटा नेक्ससको चाहिँ हामी वान अफ दि मेम्बर भेट्स र भेट प्लस बायोटेक भयो भने एडेड भ्यालु हुने भयो। पक्कै पनि बिसिङ भन्नेको मैले एउटा पेपर पनि हेरेको थिएँ, जसमा उनले वाइल्ड लाइफको थ्रेटहरू भनेको धेरै छन्, जसमध्ये चाहिँ जस्तै सेमेन प्रोसेसिङका कुराहरू, उसाइटहरूलाई क्रायो प्रिजर्भेसन गर्ने पनि कुराहरू, त्यसै गरी लेट जुन एज अफ फर्स्ट रिप्रोडक्सन छ यी कुराहरू लगायतका कुराहरूले पनि एकदमै फरक पार्दो रहेछ। जसरी हामी क्लोनिङको कुरा गर्छौँ होइन, हामीसँग यो वाइल्ड लाइफमा क्लोनिङ र बायोटेक्नोलोजीको एज अ विज्ञको हिसाबले कतिको पोसिबल छ होला सर? यो थोरै हजुरले एड गर्नु। यो क्वेसन अलि भेग छ होइन। यो क्वेसनको एन्सरलाई चाहिँ अलिकति हामीले ट्याक्टफुल्ली नै मैले ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यो भन्न खोजेको के त भन्दा सबभन्दा पहिला जब क्लोनिङका कुरा आउँछन्, क्लोनिङमा पनि एउटा सोमेटिक सेलबाट गर्ने क्लोनिङ जुन छ एक्ज्याक्ट अर्को कपी बनाउने, अनि त्यसको इथिकल इस्युजलाई चाहिँ हामीले एउटा चाहिँ सर्ट आउट नगरिकन अनि हामीले अगाडि बढ्नु चाहिँ हुँदैन। मेजर कुरो चाहिँ त्यहाँ रहन्छ। त्यो वेमा हामी गइहाल्न चाहिँ अहिले नै सकिने स्थिति त म देख्दिनँ, तर टेक्नोलोजीले गर्न नसक्ने भन्ने होइन। त्यहाँनिर एउटा समस्या चाहिँ के हुन्छ भन्दा जस्तो सोमेटिक सेल अथवा न्युक्लियर ट्रान्सफर सिस्टममा गर्दाखेरि फर इक्जाम्पल कुनै एलिफेन्ट छ अथवा कुनै चाहिँ मस्क डियर छ अथवा वाट एभर, त्यो उसको लाइफ स्पान फर इक्जाम्पल 20 इयर्स हो, अनि हामीले चाहिँ त्यसको सेल खास गरी सोमेटिक सेल लिँदा अलिकति उसको ल्याउँ 10 इयर्सको ल्याउँ भने अनि त्यो टिलोमरेज सर्टेनिङको कारणले गर्दाखेरि अनि उसको त्यहाँबाट निकालेको लाइफ स्पान चाहिँ थोरै हुन्छ भन्ने छ साइन्टिफिकल्ली। जस्तो डलीकै उदाहरण लियो भने 95 मा डली बनायो, 2002-03 मा मर्यो, त्यो पनि अनि एजिङको जस्तै सिम्पटमहरू देखाएर मरेको छ होइन। त्यस्तो खालको चिजहरू आएको छ। भन्न खोजेको अलि छिटो एजिङ हुन्छ त्यस्तो बच्चाहरू भन्ने छ। तर यसको चाहिँ एकदमै अरू चिजहरू जस्तो क्लोनिङ भनेको त हामीले इन्सुलिन पनि क्लोनिङबाटै निकाले हो 1978 मै होइन। अनि त्यस्ता धेरै प्रोडक्टहरू अहिले चाहिँ मार्केटमा आइ पनि सकेका छन् अरू मेडिकल फिल्डमा। अनि त्यो एउटा ब्याक्टेरियामा गरेको क्लोनिङ हो, द्याट्स फाइन। तर यो लार्ज एनिमलको युक्यारियोट्सको यो खालको क्लोनिङ चाहिँ अलिकति अलि परको छ। आई थिङ्क इट विल बी डुएबल, तर त्यसमा चाहिँ धेरै फ्याक्टरहरूले कामहरू गर्ने हुँदाखेरि त्यति सजिलो चाहिँ छैन। टेक्निकल्ली, लिगल्ली, इथिकल्ली तिनटै कुरा इथिकल। अनि मैले सरको पनि पेपर पढ्ने अवसर पाएको थिएँ। सरको काम पनि मैले नजिकबाट निहालिरहेको छु पछिल्लो समय। यो भल्चरमा जुन हामीले डाक्टर अमित सडौला लगायतको सरहरूसँग यो जुन सेक्सिङको क्षेत्रमा सरले काम गरिराख्नु भएको छ, कतिपय स्पिसिसहरूमा त एउटा टाइमली सेक्स आइडेन्टिफिकेसन नभएर पनि
कन्जर्भेसनमा त समस्या पार्दो रहेछ नि सर। यसमा सरको अनुभव पनि रहेको हुनाले यो फिनोटिपिकल्ली यो मलाई पनि पहिले थाहा थिएन। म जस्ट रिटर्न भएको बेलामा यो कुरा आयो, आइसकेपछि वी क्यान डु इट भनेर अनि अमिर हामी नै मिलेर गरे हो होइन। अनि जति बेला अमिरले मास्टर्स पनि सुरु गरेको थिएन, अनि आई थिङ्क 56 वटा हो के अरे, त्यसमा 54 दुईटाको स्याम्पल राम्रो थिएन, 54 वटा हामी गरे जस्तो लाग्छ मलाई। अनि त्यसबाट यो भल्चरको केसमा के हुँदो रहेछ, फिनोटिपिकल्ली मेल फिमेल नछुटिँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ ब्लड कलेक्सन गरेर राख्नु रहेछ सिन्स 2 इयर्स। र हामीले सिम्पली त्यसलाई चाहिँ सिम्पल प्राइमरहरू ल्याएर अनि त्यसपछि पिसिआर गरेर अनि आइडेन्टिफाई गरेर यो नम्बरको मेल कुन कुन थाहा छैन मलाई, तर यो नम्बरको मेल यो नम्बरको फिमेल भनेर हामीले रिजल्ट दिएको। त्यो आधारमा उहाँहरूले पेयरिङ गरेर अनि त्यहाँबाट केही बच्चाहरू चाहिँ निस्के जुन चाहिँ पछि उहाँहरूले रिलिज पनि गर्नुभयो। त्यो खालको कामहरू सायद अरू स्पिसिजमा पनि होलान्। म त्यति धेरै वाइल्ड लाइफका सबै स्पिसिजहरूको बारेमा त म ज्ञान छैन, तर त्यो खालका कामहरूले पक्कै पनि एउटा इम्प्याक्ट चाहिँ ल्याउँदो रहेछ। त्यो पछि म एकचोटि एउटा मर्यो र म गएर अनि पोस्टमार्टम गर्दाखेरि जसको हामीले सेक्सिङ गरिएको थियो त्यसैको पोस्टमार्टम गरियो। अनि तै पनि त्यहाँ बच्चाहरू देखेपछि अनि प्रोडक्ट आएछ भनेर अनि अलिकति आनन्द चाहिँ आएको थियो त्यो देख्दा। पक्कै पनि। र त्यो काम गर्दाखेरि हामीसँग त्यस्तो कुनै फेसिलिटी ल्याबमा थिएन। 52 सालमा हाम्रो आरसी शर्मा भन्ने सर हुनुहुन्थ्यो प्लान्ट ब्रिडिङको, उहाँले ल्याएका पुराना पिसिआर मेसिनहरू थिए। अनि सेन्ट्रिफ्युज पनि ठिकै थियो, अटोक्लेभै नभएको अवस्था कुकरमै चाहिँ हामीले त्यसलाई चाहिँ स्टेरिलाइज गर्ने काम गरेर सबै कुराहरू चाहिँ एकदमै जेना तेना गरेर पहिलो म त त्यो एक्सपेरिमेन्टलाई चाहिँ सेन्टर फर बायोटेक्नोलोजीको माइलस्टोन एक्सपेरिमेन्ट भन्छु, जसको फोटोहरू पनि राखिराखेको छु। हजुर हजुर, पक्कै पनि म सरको प्रोफाइलमा गइरहेको थिएँ र सरको पहिला पनि यो विषय चाहिँ उठिरहेको थियो। बिसिसीले एउटा प्रोग्राम अर्गनाइज गरेको थियो, भल्चर कन्जर्भेसन डेको दिन हो सायद। त्यो विषयमा चाहिँ त्यसपछि मैले एउटा पढ्ने अध्ययन गर्ने मौका पाएको थिएँ। र यो त रह्यो सेक्सिङको कुरा। र जस्तै अरू टुल्सहरू जस्तै फिङ्गर प्रिन्टिङका कुराहरू छन् होइन, त्यसै गरी साइलेन्सिङका कुराहरू छन्। यो यसको पनि के कस्तो भूमिका हुन सक्छ त सर? फिङ्गर प्रिन्टिङ इट्स फाइन, इट्स इजिली डुएबल है। हामीले जेनेटिक डाइभर्सिटीमा सबभन्दा धेरै युज गर्ने भनेकै आइदर फिङ्गर प्रिन्ट्स अर एसएनपीज अनि अथवा हामीले आजभोलि त अब सेक्वेन्सिङमा पनि हामी जान थालिसक्यौँ। अनि ती कामहरू चाहिँ हामी गर्छौँ। साइलेन्सिङको कुरामा चाहिँ हामी यो वाइल्ड लाइफमा अहिले नै त्यस्तो ठ्याक्कै साइलेन्सिङको टेक्नोलोजी युज गरेर अनि त्यसपछि कुनै किसिमको प्रोडक्ट अथवा कुनै किसिमको चाहिँ डिजिज रेसिस्टेन्ट डेभलप गर्ने त्यो खालको कामहरू चाहिँ मैले देखिराखेको छैन। किन भन्दा साइलेन्सिङ गर्ने भन्ने बित्तिकै हामी ओभमदेखि सुरु गर्नुपर्छ अनि अथवा म्यामलियन सेलमा चाहिँ सेल कल्चर सेटिङमा सुरु गर्नुपर्छ। अनि त्यो चाहिँ डाइरेक्टली हामी अहिले नै फिल्डमा एप्लाई गर्न साइलेन्सिङ चाहिँ एप्लाई वाइल्ड लाइफको सेक्टरमा चाहिँ अलिकति पछाडि नै एप्लाई हुँदैन अहिले। ओके, पक्कै पनि। र जस्तै कतिपय वाइल्ड लाइफ स्पिसिसहरू चाहिँ सर यो सेक्स डिटर्मिनेसन ड्युरिङ द प्रिनेटल पिरियड होइन, जुन एक्सटिन्टको स्टेजमा छन्, तर यदि प्रिनेटल सेक्स डिटर्मिनेसन भयो भने त यदि त्यसलाई चाहिँ हामीले अझ बढी माइलस्टोन हुन सक्थ्यो नि त, पायोनियरिङ हुन सक्थ्यो। यसमा पनि केही कामहरू त बाहिर भएको पाइयो होइन, जुन पिसिआर एम्प्लिफिकेसनका कुराहरू छन् यसआरवाई जिनमा गरिएका। यसमा चाहिँ हामीले काम गरेको छौँ कि छैनौँ सर यो प्रिनेटल सेक्स डिटर्मिनेसन वाइल्ड लाइफमा? इन केस अफ नेपाल नो है छैन है। हामी नेपालको कन्टेक्स्टमा खास गरी रिसर्चको सेक्टरलाई हेर्ने हो भने वी आर रियली स्पेसली इन बायोटेक फिल्ड कन्जर्भेसनको पर्सपेक्टिभबाट थुप्रै रिसर्चहरू भएका छन्
जुन चाहिँ कन्जर्भेसनिस्टको साथीहरूले पहिलेदेखि हाम्रोमा वाइल्ड लाइफको सेक्टरमा चाहिँ काम के भन्दा कन्जर्भेसन एन्ड कन्जर्भेसन भन्ने छ। त्यसलाई होलिस्टिक एप्रोचमा चाहिँ गइराखेको छैन। फर इक्जाम्पल मैले एउटा स्ट्रेस दिनै पर्ने के हुन्छ भन्दा टोटल प्रोटेक्टेड एरियाज नेपालमा कति छन्? Do you have any idea? 12 around. 12 त नेशनल पार्क हुन् हैन? हजुर। And there are I think 5-6 conservation areas. One अन्नपूर्ण कन्जर्भेसन एरिया हो अन्नपूर्ण। अर्को चाहिँ हाम्रो ढोरबाटन हन्टिङ रिजर्भ पनि छ। अर्को चाहिँ कोसीटापु रिजर्भ गर्दाखेरि आई थिंक 20 को अराउन्डमा चाहिँ प्रोटेक्टेड एरिया छन्। अनि अलमोस्ट 1/3 अफ द ल्यान्ड इज कभर्ड विथ द फरेस्ट एन्ड त्यो हिसाबमा हेर्दाखेरि अनि त्यहाँनिर भएका चाहिँ जति पनि चाहिँ एनिमलहरू छन् अनि तिनीहरूलाई हेर्नको लागि हामी कहाँ चाहिँ वाइल्ड लाइफ भेटनेरियन कति छन्? किन भन्दा डिजिजका कुराहरूलाई चाहिँ हामीले टाइमली अरू किसिमका स्टडीहरू गर्नको लागि जुलोजिस्टले गर्छन् अथवा अरू इकोलोजीका साथीहरूले गर्नुहुन्छ। तर ठ्याक्कै चाहिँ डिजिजको डायनामिक्स हैन हेर्नको लागि चाहिँ त कम्तीमा पनि भेटनेरी ब्याकग्राउन्डको मान्छे चाहिन्छ। अनि त्यो कतिजना छन् भन्दा ह्यान्डफुल पनि छैन हैन। पहिले कमल सर हुनुहुन्थ्यो, रिटायर हुनुभयो, अनि तैपनि अहिले पनि हिँडिरहनुहुन्छ। अनि अर्को चाहिँ अहिले यङ जेनेरेसनबाट आएको भनेको अमीर हो। अनि वास्तवमा त 20 प्रोटेक्टेड एरियामा कम्तीमा पनि एक काहीँ 2 हुने हो भने 24-25-30 जना भेटनेरियन त्यहाँ इन्भल्भ हुने। अझ त्यहाँ त म के भन्छु भन्दा भेटनेरी प्लस बायोटेक्नोलोजिस्ट तिनीहरू भयो भने अनि ती सारा डायनामिक्सहरूलाई चाहिँ स्टडी गर्न सक्छ। र बल्ल चाहिँ के हुन्छ त भन्दा त्यो एउटा विङ मिसिन्छ। कन्जर्भेसनको साथीहरूले कन्जर्भेसनको पर्सपेक्टिभबाट चाहिँ धेरै काम गर्नुभएको छ हैन। तर के भन्दा द्याट्स नट इनफ है। सबै डायनामिक्सलाई चाहिँ हामीले उत्तिकै इम्पोर्टेन्स दिनुपर्ने हुन्छ। जस्तो हामी एजुकेसनको सेक्टरमा भन्ने भने यो सब्जेक्ट पढाए ठुलो, त्यो सब्जेक्ट पढाए सानो भन्ने हुन्न नि हैन। हिस्ट्री पढेको चाहिँ हिस्ट्री पढाए भन्ने कुरो हुन्न। हिस्ट्री पढाए वाह क्या गजब हो नि हैन। त्यस्तै गरी सबै डिसिप्लिनलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, उत्तिकै चाहिँ माइन्युटली ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि त्यहाँनिर होलिस्टिक रूपमा चाहिँ रिसर्चहरू भइराखेका छैनन्। अनि बिकज अफ द्याट हामी कहाँ भएका रिसर्चहरू भनेका चाहिँ अलिकति हाइटेकका रिसर्चहरू चाहिँ इन्फेन्सी स्टेटमै छन्। किन भन्दा 1 फन्डिङ हाई चाहिने, 2 अनि ह्युमन रिसोर्स पनि त्यो अनुसार चाहिँ रेडी भइसकेका छैन, एलोकेट पनि भइसकेका छैन। यी दुईटा कारणले गर्दा हामी अलिकति पछाडि छौँ वाइल्ड लाइफको त्यो सेक्टरमा। ओके, पक्कै पनि। र जुन लेभलबाट बायोटेक्नोलोजीलाई प्रायोरिटी लिएर अथवा होलिस्टिक एप्रोचको रूपमा चाहिँ बढ्नुपर्ने हो, गभर्मेन्ट चाहिँ ले चाहिँ प्रायोरिटी दिएको छ कि छैन सर अहिले पछिल्लो समय? आई वुड से कन्जर्भेसनमा एम्पल ध्यान दिएको छ। तर यो डिजिजतिरकोमा चाहिँ ध्यान दिएको छैन। किन छैन भन्छु भन्दा करिब 3-4 इयर्स पहिले एउटा चाहिँ स्टडी गरेका थियौँ वाइल्ड जसमा चाहिँ हामीले नेसनल वाइल्ड लाइफ हेल्थ म्यानेजमेन्ट स्ट्राटेजी NMH है त्यो चाहिँ हामीले ड्राफ्ट गरेका थियौँ। र त्यो त्यसमा चाहिँ हामीले करिब 24 जना हो कि कति भेटनेरियनहरू रिक्रुट हुनुपर्छ भनेका थियौँ। तर अहिलेसम्म सायदै छैन पनि होला हैन। अनि प्लस एउटा चाहिँ कम्तीमा पनि हस्पिटल यहाँ बनेको छ, रिफरल हस्पिटल। अब साना चिज उहरू चाहिँ अरूमा पनि बन्नुपर्ने हुन्छ। त्यो वेमा चाहिँ गएको छैन। र हाम्रोमा अलि धेरै चाहिँ अफिस सेटअपहरू चाहिँ हुने तर कामहरू नहुने चाहिँ भएको छ। अनि बजेट पनि सर्वेहरूमा चाहिँ हुन्छ। अनि कोर काममा चाहिँ त्यति बजेटहरू पनि एलोकेट नभइराखेको हुने हुँदाखेरि
अनि त्यसरी त्यही रूपमा प्रायोरिटीमा चाहिँ परेको छ। तर जस्तै वाइल्ड लाइफ एउटा एडभेन्चरको फिल्ड भएर पनि हो जस्तो लाग्छ होइन। धेरै एक्सपिरियन्सहरू, धेरै नयाँ जो रिसर्चमा इन्ट्रेस्ट राख्छन् उनीहरूको पनि इन्ट्रेस्ट एकदमै धेरै देख्न सकिन्छ। तर त्यो अर्थमा एउटा विश्वविद्यालयले अथवा त्यो रिसर्च ग्याप चाहिँ कहाँनिर भयो, त्यो प्रिजर्भ कहाँ गर्न सकिएन? फन्डिङको हिसाबले हो कि कस्ट बढी लाग्ने भएर हो कि त्यो कुराहरू? फन्डिङ वर्ल्ड वाइड प्रब्लम हुन्छ। फन्डिङ प्रब्लम पनि हो, होइन पनि भन्छु म चाहिँ। यदि हामीले डेडिकेटेड टिम हुन्छ र अनि लाग्छ भने फन्डिङ पनि बिस्तारै चाहिँ जोड्छ। तर के भन्दा नेसनल पोलिसीमा पर्नु पर्यो। त्यो नेसनल पोलिसीमा नपरेको चिजमा चाहिँ फन्डिङ हुँदैन हैन। अनि एक अर्को चाहिँ विश्वविद्यालयहरूकै फोकसलाई हेर्ने हो भने पनि नेपालकै विश्वविद्यालयहरू ट्याक्कै चाहिँ रिसर्चलाई त्यति मजाले फोकस गर्ने गरी न तिनीहरूले फन्ड पाएका छन् गभर्मेन्टबाट, न अब त्यो हिसाबले चाहिँ युनिभर्सिटीहरू अगाडि बढ्न सकेका छन्। त्यसले गर्दाखेरि पनि सायद हामी चाहिँ पछाडि परे होला। किन भन्दा धेरै देशहरूमा रिसर्च गर्ने भनेको चाहिँ मेजर फोकस चाहिँ युनिभर्सिटीको रहन्छ। हामी टाढा जानु पर्दैन, ठुल्ठुला देशहरू एकदमै धनी देशहरूको कुरो गर्नु पर्दैन। बङ्गलादेश, इन्डिया या हामी साउथ एसियामै गयौँ भने पनि त्यहाँका युनिभर्सिटीहरूले गर्ने रिसर्च र हाम्रो चाहिँ अलिकति फरक नै छ, स्टाटस फरक छ। उनीहरूको फन्ड एलोकेसन, मोटिभेसन, त्यो कुराहरू चाहिँ मैले फरक देखेँ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ युनिभर्सिटीहरूबाट पनि त्यो वाइल्ड लाइफतिर, खासै वाइल्ड लाइफको केसमा त हामी चाहे प्लान्ट होस् चाहे एनिमल होस् जुनलाई पनि राख्नुपर्ने हुन्छ। अनि ती दुइटैमा चाहिँ अलिकति फोकसिङ चाहिँ कमै भएको छ। जस्तै एग्रिकल्चर सेक्टरमा भनिदियो भने अनि अलिकति बढी चाहिँ फोकस छ, तर वाइल्ड लाइफको केसमा चाहिँ त्यति फोकस चाहिँ म देख्दिनँ। अहिले प्रेजेन्ट अवस्थामा चाहिँ हजुरले नेपालमा भएका भेटनेरियनहरू अथवा जुन यो भेटनेरी फिल्डसँग रिलेटेड छन् त्यो स्ट्याटस चाहिँ कस्तो देख्नुहुन्छ अहिले? यो ग्राफमा हेर्ने हो भने मिडियम स्तरमा छ कि अझ धेरै तल छौँ कि अब इन्फेन्टाइल स्टेजमा छौँ? You mean quality wise or I don't know what यो regarding the in the field of wildlife हैन, वाइल्ड लाइफ कन्जर्भेसन को कुरामा र बायोटेक्नोलोजी टुल्सहरुमा यो कसरी हामी Okay. Theoretically we are fine. है यो ब्याचलर लेभलको मा चाहिँ we are fine theoretically. तर जुन लेभलमा हामीले पुर्याउनु पर्थ्यो नि त्यो लेभलमा चाहिँ हामी पुर्याउन सकेका छैनौं हैन। अनि त्यसले गर्दाखेरि कम्तीमा ह्यान्ड्स अन टुल त्यो हुनु पर्यो नि त, त्यो चाहिँ हामी डेभलप गर्न सकिरहेका छैनौं। मलाई लाग्छ I don't know about the bureaucratic problems, but maybe funding को प्रब्लम होला युनिभर्सिटीहरुमा। अनि त्यसले गर्दाखेरि सबै चाहिँ त्यो किसिमको ह्यान्ड्स अन ट्रेनिङ दिन सकिएन होला। त्यसले पनि हुन सक्छ कि त्यो वेमा चाहिँ लगेर अनि मोटिभेट गर्नै चाहिँ नसकिरहेको हुँदाखेरि मानिसहरु त्यतातिर नगइरहेका हुन्। एक अर्को हाम्रो करिकुलममा पनि बरु अप्सनलै भए पनि अलिकति धेरै चाहिँ यो सेक्टरलाई टच गर्ने खालका करिकुलमहरु हुनु पर्थ्यो। अनि त्यो चाहिँ नभएर ठ्याक्कै एउटा सब्जेक्ट जति छ क्यारे जसले चाहिँ हामी 4-5 क्लासमा संस्कृत पढ्थ्यौं, एकचोटि पढ्यो सिद्धियो अनि कहिले पढ्नु परेन भने जस्तै गरी यसो टक्रक्क यो पनि छोइदिउँ न भनेर छोइदिएको कुरो मात्रै छ, त्यो भन्दा धेरै त छैन। अनि ब्याचलरको केसमा मास्टर्समा त झन् छैन कि के छ मलाई पनि थाहा छैन भने त्यसले त पुग्दैन हैन। अब त्यहाँको केही डायनामिक्सै थाहा नपाइकन टक्क चाहिँ डिजिज मात्रै पढेर त भएन हैन। मेडिसिन छ एउटा कि जस्तो लाग्छ अनि एउटा म्यानेजमेन्ट छ क्या। अनि त्यो करिकुलममा पनि ल्याकिङ छ प्लस ह्यान्ड्स अन ट्रेनिङमा पनि ल्याकिङ हुनाले चाहिँ हामी त्यतातिर मोटिभेट गर्न सक्या हो। भनेपछि हामीले आफैले प्रश्न गर्ने पर्ने बेला आएको हो र सर हाम्रो सक्षमतामा? पक्कै हो त्यो त पक्का हो। त्यसमा त कुनै दुविधै छैन है। त्यो जस्तो मैले मेरो आफ्नै एक्सपिरियन्स हेर्ने हो भने what I was doing 5 years ago र मेरो कम्पिटेन्सी
र अनि 5 इयर्स अर्को 10 इयर्समा के हुन्छ भन्दा कम्पिटेन्सी माथि जान्छ कि लुज हुन्छ भन्नेमै क्वेसन मार्क भइसकेपछि त हामी त आफ्नो क्रेडिबिलिटी त आफै घटाएको त पक्का हो। पक्कै पनि यो हाम्रो एउटा के अहङ्कार पनि हुँदो रहेछ भन्दा यो हामी यो टेक्निकल अथवा यो सब्जेक्टसँग रिलेटेड भएको मान्छेको मैले व्यक्तिगत रूपमा फिल गरेको जस्तै हामी कुरा चाहिँ धेरै ठुला गर्छौँ होइन, तर यथार्थमा हामीले आफ्नो क्यालिबर अथवा आफ्नो पोटेन्सियललाई हामी क्वेसन मार्क गरेर हेर्ने हो भने त हामीसँग त नलेज नै छैन। हामीले एउटा सामान्य राइनोको फिजियोलोजी हामीलाई थाहा छैन नि त, एउटा बडी टेम्परेचर बाहेक। र कन्जर्भेसनमा त्यसको बायोटेक्नोलोजीमा यी कुराहरूमा त थुप्रै टुल्सहरू आउँदो रहेछ होइन, रिप्रोडक्टिभ फिजियोलोजीको कुरा आउँछ, इन्डोक्राइनोलोजीको कुराहरू आउँदो रहेछ होइन। यो त न एनाटोमी थाहा छ, उस्तै परे पोस्टमर्टम गर्ने बेलामा त सर कुन अर्गेन हो भन्ने कुरा चिन्नै नै गाह्रो अवस्थामा छ। यो कस्तो हुन्छ हाम्रो अवस्था यस्तो छ, तर अरू को छ त नि हामीभन्दा जान्ने अब यो रिलेटेड फिल्डमा त अरू त कोही पनि छैन भनेपछि अब के होला त सर, यो कसरी जानु पर्ला अगाडि? यस्तो हुन्छ, यो कस्तो हुन्छ भन्दा मेजर गुरु भनेको मोटिभेसनका कुरा हो हैन। वन्स वी आर मोटिभेटेड देन वी क्यान ट्रेन आवरसेल्फ है। अहिलेको जमानामा आफूलाई ट्रेन गर्नमा त्यति ठुलो समस्या हुँदैन, तर त्यही हो मैले अघि भने नि, योभन्दा अगाडि त्यो लाइनमा धेरै मान्छेहरू नगएको कारण के हो त भन्दा एकदमै ह्यान्डफुल मात्रै प्रोडक्ट थियो। अब चाहिँ जान्छ फेरि किन भन्दा अब अरूतिरको स्कोपहरू घट्दैछ, किन भन्दा संख्या प्रतिस्पर्धामा जाँदाखेरि कोही न कोही त फालिन्छ नि त होइन। अनि त्यसो हुँदाखेरि स्टुडेन्टहरूले अहिले नै अब के दुईटा लाइन चाहिँ डेभलप हुँदैछ, एउटा रिसर्चको लाइन, एउटा जागिरको लाइन, अर्को चाहिँ इन्टरप्रेन्योरसिपको लाइन। यी तिनवटा लाइन अब क्लियरली आउँछ होइन केही समयमा, किन भन्दा सबैलाई जब पनि पुग्दैन, सबैले इन्टरप्रेन्योर पनि गरेर साथै चल्दैन, सबैले रिसर्च गरेर पनि साथै चल्दैन। र आफ्नो आफ्नो तरिकाले अटोमेटिकली मान्छेहरू के हुन्छ भने आफ्नो आफ्नो साइडतिर चाहिँ लाग्छ। र अब चाहिँ मलाई लाग्छ यो अहिले निस्किएको जुन सङ्ख्या छ, यो सङ्ख्या नै के हो त हाम्रो स्ट्रेन्थ हो। केही पर्सेन्टेज बाहिर गयो भने पनि बाँकीले चाहिँ अनि यसलाई चाहिँ थामेर राख्छन् जस्तो लाग्छ मलाई चाहिँ। हो पक्कै पनि यो हाम्रो सब्जेक्ट पनि आफैमा एउटा भेग त छ होइन, किनभने थुप्रै किसिमको मेन पावरहरू प्रडक्सन गर्नका लागि कन्ट्रीले एउटा डिजाइन गरेको हुनसक्छ। त्यसमा चाहिँ आफ्नो प्यासन अनुसार र आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ ड्राइभ हुनसक्छ र बाटो देखाउने मान्छे चाहिँ हुन पर्दो रहेछ भन्ने खालको पनि सरबाट कुरा आयो। र अब हामी थोरै कन्क्लुड गर्न खोज्दैछौँ सर है, र त्यसपछि म यहाँबाट पार्टिसिपेन्ट्सहरूको क्वेसन्सहरू पनि रेज गर्छु। केही क्वेरिजहरू छ भने यु क्यान किप अन द टेक्स्ट बक्स। र कन्क्लुड गर्नुभन्दा पहिला र अब एस्पिरेन्ट भेटनेरियन्सहरूलाई जो वाइल्ड लाइफ कन्जर्भेसनमा इन्ट्रेस्ट राख्छ र म एज अ भेटनेरियन वाइल्ड लाइफमा मैले के कन्ट्रिब्युट गर्न सक्छु त भन्ने खालको उसलाई क्युरियोसिटी छ भने चाहिँ उसलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ सर? मेजर कुरो भनेको आफ्नो कम्पिटेन्सी बढाउनु पर्यो। कम्पिटेन्सी केमा बढाउने भन्दा अहिलेको कन्टेक्स्टमा वाइल्ड लाइफ कन्जर्भेसनको लागि हामीले हाम्रो प्रोफेसनबाट के चाहिँ हामीले चाहिँ के कुराहरूमा चाहिँ आइडेन्टिफाई कन्ट्रिब्युट गर्न सक्छौँ त्यो कुरो चाहिँ आइडेन्टिफाई गर्ने। के चिज के हो त भन्दा हामी यो प्रोफेसनमा आइसकेपछि डिजिज नै हो होइन, किन भन्दा 5.5 इयर्स टोटल टाइमै गरेर त 5.5 पुग्यो होला। अफिसियल 5 इयर्स चाहिँ त्यहाँनिर चाहिँ बिताइसकेपछि अनि त्यसैलाई कन्टिन्युएसन गर्नको लागि चाहिँ अनि ती डिजिजहरू जुन चाहिँ यो ट्रायडमा ह्युमेन लाइभस्टक र वाइल्ड लाइफको ट्रायडमा चाहिँ जति पनि डिजिजहरू पर्छन् तिनीहरूको स्टडी गर्ने, तिनीहरूको चाहिँ एउटा इन्टरनेसनल लेभलमा चाहिँ कसरी चाहिँ स्टडीहरू भइराखेका छन्, ती स्टडीहरूमा आफू पनि इन्कर्पोरेट हुने र त्यसैमा चाहिँ आफू इन्कर्पोरेट हुनुको लागि कुन कुन किसिमका चाहिँ फर्दर ट्रेनिङ्सहरू, चाहे त्यो एकाडेमिक चाहिँ फुल एकाडेमिक ट्रेनिङ्स हुन्, चाहे चाहिँ सर्ट टर्म ट्रेनिङ्स हुन्, ती कुन कुनमा चाहिँ हामी चाहिँ लाग्यौँ भने त्यो सेक्टरमा हामी इन्क्लाइन हुन सक्छौँ
र अनि त्यसपछि त्यहाँका चाहिँ डायग्नोस्टिक्सका कुरा रहे, रिसर्चका कुरा रहे हैन, तिनीहरूमा चाहिँ हामी कसरी चाहिँ इन्भल्भ हुन सक्छौँ। हामी टिपन टापन खालको रिसर्च भन्दा इनडेप्थमा जाने रिसर्चहरू चाहिँ हामी के गर्न सक्छौँ, त्यो लाइनमा चाहिँ आफूलाई इन्क्लाइन गरेर अलिकति पढ्ने बित्तिकै र नेसनल एन्ड इन्टरनेसनल एक्सपर्टहरू अहिले त भेट्न पनि गाह्रो छैन, सजिलो गरी भेटिन्छन्। वान अर अदर वेमा चाहिँ हामी कनेक्सनमा आउन सक्छौँ भर्चुअली पनि। अनि त्यहाँबाट अनि आफूलाई चाहिँ दीक्षित गर्दै लगेर अनि त्यसपछि त्यो लाइनमा इन्क्लाइन भयो भने पक्कै पनि हाम्रो प्रोफेसनले अनि त्यहाँनिर गएर हिट गर्न सक्छ। र ओभरअल वाइल्ड लाइफ कन्जर्भेसनमा एउटा पुलबाट चाहिँ हामी हाम्रो प्रोफेसनले चाहिँ एउटा पुलबाट त्यो 4वटा पिलर हुन्छन् नि, एउटा पिलर चाहिँ हामी हाम्रो खडा गर्न सक्छौँ, अरू डिसिप्लिनको साथीहरूले चाहिँ आफ्नो पिलर चाहिँ खडा गर्नुहुन्छ र अनि बाँकी चाहिँ कन्जर्भेसन कामहरू पुरा हुन्छ। त्यसरी चाहिँ आफूलाई चाहिँ अब दीक्षित गराउनु पर्यो। मेजर कुरो भनेको मोटिभेसन, मोटिभेसन एन्ड मोटिभेसन। मोटिभेसन भइसकेपछि इथिकल हार्डवर्क द्याट्स अल्टिमेटली चाहिँ आइ नै हाल्छ। पक्कै पनि सुरुमा त मुख्य कुरा भनेको प्यासन हुनुपर्छ र इन्ट्रेस्ट हुनुपर्छ, सँगसँगै मोटिभेसन पनि चाहिन्छ भन्ने खालको सन्दर्भ आयो। र त्यो भयो भने हामीले आफ्नो प्रोफेसनलाई पनि एउटा कन्जर्भेसनमा पनि हाम्रो पनि भूमिका छ है भन्ने खालको एउटा दर्शाउन सक्छौँ। होइन भने हामी पनि सँगसँगै वाइल्ड लाइफ स्पिसिस सँगसँगै हामी पनि एक्सटेन्ड भएर जानुपर्छ त्यो क्षेत्रमा भन्ने कुरा पनि अब आउने भेटनेरियन्सहरू र यो फिल्डमा इन्ट्रेस्ट राख्ने कन्जर्भेसनिस्टहरूले पनि त्यो बुझ्न जरुरी छ। र मैले एकजना पार्टिसिपेन्ट्सबाट क्वेसन लिएको छु सर। अब म क्वेसन एन्सर राउन्डमा म जाँदैछु। डाक्टर अच्युत आचार्यले क्वेसन गर्नुभएको छ, यो सेन्टर फर बायोटेक्नोलोजी ले यस्ता पेड किसिमको ट्रेनिङहरू अथवा किन यस्तो किसिमको ट्रेनिङहरू आयोजना गरिरहेको छैन? हामीले त हेरेर मात्र पास आउट भयौँ होइन, हामीले त देख्यौँ मात्र, सुन्यौँ मात्र, तर यो हामीले नै देख्न नपाएपछि हामीले कसरी विश्वास गर्ने? यस्ता आयोजना गर्छ कि गर्दैन, कि हामी असक्षम भएर हो कि कता गर्छ भन्ने खालको क्वेसन। आई गट इट ओके। हामीले अघिल्लो इयरहरूमा चाहिँ त्यो वेमा त्यो कन्टिन्युइङ एजुकेसन अन्तर्गत केही प्लानहरू गर्नुपर्छ भन्नेमा चाहिँ थियौँ, तर त्यसको लागि चाहिँ सबै जस्तो त्यो खालको ट्रेनिङ गरिसकेपछि सानसाना मिसिङ चिजहरूले चाहिँ हामीलाई सताइराखेकोले होइन हामीले त्यो गर्न सकिराखेका थिएनौँ। अब चाहिँ हामीले हाम्रा ती अरू त अरू छोडिदिउँ, गर्दा गर्दै लाइनै गयो भने पनि अप्ठ्यारो पर्ने खालका कुराहरू हुन्थे होइन। भलै कुलमा आइसकेपछि धेरै कुराहरू समस्या समाधान भएका थिए, तर पनि त्यो अनस्टेबिलिटीले गर्दाखेरि अनि कहिले के बिग्रिने कहिले के हुने गरेर त्यो खालको प्याकेजलाई हामी अगाडि बढाउन सकिराखेका थिएनौँ। अब हामीले यो 2020 भित्रमा चाहिँ होलिस्टिक रूपमा चाहिँ सबै कुरालाई रिफर्म गर्दैछौँ। त्यसपछि हामीले 4-5वटा मोड्युलहरू छन्। अस्ति हामीले त्यो नहुँदै गर्न सकिने मोड्युल चाहिँ हामी चलाइ नै हाल्यौँ, फ्रीमै पनि चलायौँ बायो इन्फर्मेटिक्सको। अनि त्यस्तै हामीले 4-5वटा मोड्युलहरू बनाएका छौँ। त्यो चाहिँ फेरि हामी एनुअल्ली चाहिँ क्यालेन्डर निकालेर अनि त्यो समर स्कुल, विन्टर स्कुल, स्प्रिङ स्कुल र अटम स्कुल भनेर कम्तीमा 4वटा चाहिँ अलिकति एट्र्याक्टिभ खालका चाहिँ ट्रेनिङहरू चाहिँ हामीले प्याकेज बनाएका छौँ। इम्प्लिमेन्टेसनको फेजमा चाहिँ इम्प्लिमेन्टेसन हुन 2020मा चाहिँ इम्प्लिमेन्टेसन हुँदैन, 2021तिरबाट चाहिँ इम्प्लिमेन्टेसन हुन्छ। पक्कै पनि यो चाहिँ धेरै विद्यार्थीको पनि क्वेरी रहेको थियो, त्यही भएर एज अ रिप्रेजेन्टेटिभ भोइसको रूपमा आएको हुन सक्छ। भेरी नाइस एन्ड रेस्पोन्सिबल, भेरी रेस्पोन्सिबल क्वेसन। र अर्को पनि त्यस्तै खालको क्वेसन आयो, प्राइभेटली मेसेज आएको छ होइन, पक्कै पनि सायद डिस्क्लोज नगर्नै भनेर होला। यो हामीले यति धेरै सबैभन्दा हामीले कोर्सको मोड्युल हेर्ने हो भने मेडिसिन सँगसँगैको कोर्स छ सर, यो जेनेटिक्स लगायत बायोटेक्नोलोजी रिलेटेड। तर हामीले अहिले सामान्य बायोटेक्नोलोजिकल टुल्स चिन्न पनि नसक्ने अवस्था छ होइन। यो किन आयो यस्तो सर, एज अ युनिभर्सिटी र एज अ सेन्टर फर बायोटेक्नोलोजी? एक्ज्याक्टली यो के भयो भन्दा खासमा चाहिँ कहाँनिर ग्याप भयो? There is big gap. I know. I have answered for that.
जेनेटिक्सतिर त धेरै जसो सायद क्यालकुलेसनका कुराहरू होलान्, मैले चाहिँ त्यतातिरको लाई चाहिँ म टच गरिनँ। म चाहिँ कोर बायोटेक्नोलोजी मोलेकुलर बायोलोजीतिरकालाई मात्रै टच गर्छु हैन। अनि त्यसमा जति पनि टुल्सहरू राखिएको छ सायद तिमीहरू नै पास आउट हुने बेलातिरकै प्र्याक्टिकल इक्जामका कुराहरू पनि ख्याल भयो होला हैन। अनि यी कुराहरू के छ भन्दा यी इभन प्र्याक्टिकलै गराउनको लागि पनि अलिकति एक्सपेन्सिभ प्र्याक्टिकलहरू छन्। अनि त्यसको लागि चाहिँ रिसोर्स एलोकेसनकै मेजर कुरा हो हैन। अनि त्यहाँ कोर्समा त भयो, तर कोर्समा भएको डेलिभरी गर्नको लागि चाहिँ ढेबामहरू हैन। अनि त्यसो भइसकेपछि ती डेलिभरी हुन चाहिँ गाह्रो भएका हुन्। नत्र भने खासमा यस्तो सब्जेक्टको प्र्याक्टिकल गराउनको लागि 5 जनादेखि 7 जनासम्मको ग्रुप बनाएर उनीहरू त्यही किसिमको ह्यान्डसन दिन पर्ने हो। अब ग्रुपै चाहिँ बनाइदिएको छ कस्तो भन्दा 50 जनाको छ, 25 जनाको त ग्रुपै बनाइदिएको छ हैन। अनि त्यो भनेको उही दर्शक हुने बाहेक अरू भएन। त्यो खालको म्यानेजमेन्ट चाहिँ हामी बनाउन नसकेका हो। खैर अहिले पछिल्लो चरणमा चाहिँ 13 जनाको बनाएको छ अरे हैन। अनि हाम्रोमा चाहिँ थोरैको बनाइदियो भने थोरैको बनाउँदाखेरि के हुँदो रहेछ त भन्दा फेरि त्यो कस्ट पनि डबल हुन जाने भयो। अनि त्यो कस्ट डबल हुने भएको भएर अनि थोरै बनाउनलाई चाहिँ फेरि गाह्रो भइरहेको। यसमा चाहिँ मलाई लाग्छ स्टुडेन्टहरूले पनि अब कुराहरू चाहिँ राख्नुपर्छ, हामी पनि राख्छौँ। ओके, अर्को क्वेसन आएको छ सर, सायद युनिभर्सिटी रिलेटेड क्वेसन छ। आर यू सेटिस्फाइड विथ योर युनिभर्सिटी फ्रेमवर्क and research grant circumstances? Is there any easy way and scheme for young students to attract the young undergrad and PG students to move for research work out? Especially your biotech ma ki overall like it's your perception. Okay, actually masters को लागि हामी मास्टर्सलाई नर्मली ग्रेजुएट स्कुल भन्ने हुन्छ हैन, युजी ब्याचलरलाई अन्डरग्रेड भन्छ। यो ग्रेजुएट स्कुलको लागि चाहे मास्टर होस् चाहे पिएचडी होस्, लङ रनमा हुनुपर्ने के हुन्छ त भन्दा पिएचडी चाहिँ नर्मली रिसर्च ग्रान्ट प्लस स्टाइपेन्डियम सहित हुनुपर्छ है। मास्टर्सको पनि रिसर्च ग्रान्ट सहितको भयो भने आउटपुट आउँछ। अब हाम्रोमा के छ भन्दा विदाउट रिसर्च ग्रान्ट स्टुडेन्ट लिने अनि त्यसपछि जेन तेन प्रकारेण निकाल्ने भएको भएर अनि त्यसले चाहिँ आउटपुटहरू राम्रो दिएको छैन। त्यसैले कम्तीमा पनि स्टुडेन्टहरूले चाहिँ आफू मास्टर्स पढ्दैछु भने अनि त्यसमा चाहिँ के चाहिँ गर्नु भन्दा कम्तीमा कुन डिपार्टमेन्टमा आफ्नो इन्क्लाइनेसन अनुसारको रिसर्च भएको छ अनि तिनीहरूसित कन्सल्ट गरेर अनि 2 इयर्सको चाहिँ डिपार्टमेन्टको प्लान के छ हैन, त्यो सोधेर मात्रै पढ्ने, जबकि अब हुर्रे गएर नपढ्ने गर्यो भने हुन्छ। नत्र डिग्रीको लागि डिग्री लिनको लागि पनि विद्यार्थीले के गरेको छ त भन्दा त्यो खालको थेसिस नहुने गरी पनि काम गर्न खोजेको देखिन्छ हैन। सायद त्यो इजी स्केपिङ सिस्टम पनि हो, त्यसले चाहिँ समस्या गर्छ। त्यसैले रियली काम हुने कहाँ हुन्छ, चाहे त्यो मेडिसिनमा हुन्छ, चाहे सर्जरीमा हुन्छ, अथवा अरूमा हुन्छ, जहाँ हुन्छ त्यहाँ चाहिँ टिचरहरूसँग बसेर 2 इयर्समा मैले गर्नुपर्ने के हो अनि त्यसपछि थेसिस कसरी हुन्छ भनेको थेसिस मार्केटै हुनु पर्थ्यो कि त्यो खालको कामहरू चाहिँ हाम्रोमा भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अनि हामीले स्टुडेन्टले आशा गरेको जस्तो डिग्री चाहिँ हामीले दिन नसकेको, क्वालिटी चाहिँ खसेको चाहिँ पक्कै हो। सायद त्यो त ओपनै छ होला। ओके, पक्कै पनि मेन कुरा भनेको आफ्नो सेलेक्सन र आफ्नो इन्क्लिनेसन पनि हामीले बुझ्न जरुरी छ। कुनै पनि सब्जेक्टमा एउटा डिग्रीका लागि यो पाइन त्यही भएर यो पढे भन्ने गरी चाहिँ पढ्न हुन्न। नम्बर 1 है, मैले सिम्पली अझै के पनि भन्छु भन्दा एकजना स्टुडेन्ट आएको थियो कि बायोटेक पढ्न आयो हैन,
अनि किन आएको भन्दा अरूमा भएन त्यही भएर आएको भन्थे होइन। अनि त्यसरी आयो भने उसको इन्क्लाइनेसन चाहिँ उसको मोटिभेसन पनि हुँदैन। त्यसरी चाहिँ कुनै पनि चिजहरू चाहिँ कुनै पनि सब्जेक्टमा त्यसरी चाहिँ जान। अनि अर्को कुरा मैले यसमा थप्न चाहे सर, यो यति धेरै स्कोप भएको फिल्ड रहेछ बायोटेक्नोलोजी, तर यो चाम अथवा यो वेम चाहिँ विद्यार्थीमा किन आउन नसक्या होला? त्यो सायद एज अ सेन्टर फर बायोटेक्नोलोजीले ल्याउन नसकेको हो कि हामी थोरै त्यहाँनिर चुक्या हौँ कि? दुईटा कुरा हुन्छ। दुईटा कुरा के हुन्छ भन्दा पहिलो कुरा हामीले कम्तीमा पनि मास्टर्स गर्ने स्टुडेन्टलाई इन हाउस बसेर रिसर्च गराउनको लागि त्यो खालको टोटल फेसिलिटी प्लस अर्को चाहिँ चाहे सके धेरै नत्र उसलाई ह्यान्ड टु माउथ हुने खालको एक्सपेन्सेस हामी उपलब्ध गराउन सक्नु पर्थ्यो, त्यो नसकेको त्यो कारणले एउटा रहन्छ। अर्को चाहिँ खास गरी भेटनरीतिर देखेको चाहिँ के छ भन्दा जुन विषयमा अलिकति त्यही बसेरै पढ्नुपर्ने हुन्छ, विषयहरू पनि त्यस्तै छन्, ल्याब पनि त्यस्तै छ, त्यसमा धेरै स्टुडेन्टहरूले स्केप गरेको देखिन्छ होइन। भनेको अब अन्त गएर काम पनि गर्ने अनि यताबाट डिग्री पनि आउने गरी, तर त्यसरी चाहिँ बायोटेकमा त्यसरी सकिँदैन। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरू सायद नआएको जस्तो मैले बुझ्छु पर्सनल कम्युनिकेसन अनुसार चाहिँ। हो, पक्कै पनि यो प्रवृत्तिबाट हामी पनि बाहिर आउनुपर्छ र जुनसुकै विधामा विद्यार्थीले पढ्दै गर्दाखेरि पनि यो हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा हो। र आफ्नो सर्वप्रथम चाहिँ हामी डिग्रीका लागि पढ्ने खालको वातावरणबाट चाहिँ हामी त्यो सोचबाट चाहिँ हामी बाहिर उठ्नुपर्ने हुन्छ। र कुनै पनि नलेज गेन गर्नको लागि, कुनै पनि काम गर्नको लागि इफोर्ट चाहिन्छ भन्ने कुरा हामीले भुल्नुहुन्न भन्ने खालको मेसेज सरले दिन खोज्नु भएको जस्तो लाग्छ मलाई। र त्यही नै कारण हो जस्तो लाग्छ एज अ होल। र केही क्वेसन्सहरू छ भने अझै पनि म लिन तयार छु र सरलाई म मेडिएट गर्नेछु। होइन भने अब लगभग हाम्रो समयको टाइम फ्रेम पनि सक्न लागिसकेको छ र सरले मेरो इन्भिटेसनलाई स्वीकार गरेर जुन यो आफ्नो कुराहरू र आफ्नो एक्सपिरियन्स लगायत आफ्नो रिसर्च वर्क्सहरू वाइल्ड लाइफको सेक्टरमा लगायत अब कन्जर्भेसनको के छ त पोसिबिलिटी, रिसर्च ग्यापको कुराहरूमा र हाम्रो भेटनेरियनको स्ट्याटसको पनि त्यहाँ सबै समग्रमा हामी आज छलफल गऱ्यौँ। र यस्ता खालका सेसनहरू अब हामी अब फर्दर पनि गर्नेछौँ, जसमा सरको उपस्थितिको फेरि पनि अपेक्षा राख्दछु। र अन्तिममा केही वर्ड्सहरू फर द अर्गनाइजर्स अथवा फर द पार्टिसिपेन्ट्स केही सेयर गर्न सक्नुहुन्छ सर? धन्यवाद किरण भाइ। सर्वप्रथम त यो बायोटेक्नोलोजी इन वाइल्ड लाइफ कन्जर्भेसन जुन चाहिँ तपाईँ टपिक छान्नुभयो र त्यसको लागि चाहिँ यो बायोडाइभर्सिटी कन्जर्भेसन ग्रुपलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यति धेरै वेबिनारहरू चलाएकोमा चाहिँ तपाईँलाई चाहिँ बधाई दिन चाहन्छु। र आगामी दिनमा यस्ता कार्यक्रमहरू अरू धेरै नै चलाउनु हुनेछ र कम्तीमा पनि डिफ्रेन्ट चाहिँ स्टुडेन्टहरूको आफ्नो मोटिभेसन अनुसारका चिजहरूमा इन्क्लाइनेसन हुनको लागि चाहिँ केही न केही चिजहरू चाहिँ म एड अन गर्नुहुनेछ भन्ने आशा राख्दछु। र अहिलेलाई मैले मेरा यो बायोटेक्नोलोजी इन वाइल्ड लाइफ कन्जर्भेसन यो टपिकलाई चाहिँ म यही नै बिट मार्छु। आगामी दिनमा कुनै कुरा रह्यो भने मेरो एक्सपर्टाइजले भ्याएसम्म एनी स्टुडेन्ट यु आर वेलकम to contact me, and you can write me email. You can find email in the Center for Biotechnology website, or you can message in Messenger or Viber or WhatsApp, whatever, and I will try my best to answer. Thank you very much, sir. र हामी यहीमा सीमित हुने छैनौँ। आज चाहिँ हामी थोरै बेसिक्समा हामी इन्ट्रो गरेका थियौँ र यो सेसनलाई हामी सेसन 2 को रूपमा केही समय पछाडि अलिकति स्पेसिफिक टपिकमै रहेर हामी केही बहस गर्नेछौँ, जसमा मैले सबै सेक्टरको
अलिकति मास्टर्स लेभलको विद्यार्थीहरूलाई लगायत सबैलाई समावेश गरेर मैले एउटा डिस्कसन पनि सेसन रन गर्ने जमर्को गरेको छु। त्यसमा पनि सरको सहभागिताको अपेक्षा गर्दछु। र अन्तिममा प्रशान्त सर, आर यु देयर? हजुर, म यही सुन्दैछु सर। प्लिज गिभ सम वर्ड्स एन्ड कन्क्लुड द प्रोग्राम। धेरै धन्यवाद। यो कार्यक्रममा हाम्रो एकदमै छोटो निमन्त्रणामा पनि आइदिनु भयो आदरणीय डाक्टर हिमाल विटेन सरलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमलाई चाहिँ एउटा चाहिँ मोडरेट गरेर सहयोग गर्नुहुने डाक्टर भाइ किरण भण्डारीलाई पनि एकदमै आभारी छु। र यो कार्यक्रममा उपस्थित हुने आफ्नो एउटा समय छुट्याएर, यो कोभिडको यो सिचुएसन छ, सबैजना सुरक्षित रहनु होला। यद्यपि यो बिचमा विश्वविद्यालय यो बायोटेक्नोलोजी, वाइल्ड लाइफ समग्र कुराहरूमा धेरै एउटा चाहिँ समय अगाडिदेखि नै जोइन हुनुभएको थियो सर। लगभग 440तिरबाटै जोइन हुनुभएको थियो। एकदमै आभारी छौँ यहाँको सहयोगको लागि। आउँदो दिनमा पनि त्यस्तो कुनै वेबिनारहरू भयो भने सरलाई हामी सम्झिनेछौँ। विभिन्न सेलेक्टेड टपिकहरूमा सरसँग रिलेटेड कुराहरूमा अझै पनि सरको शुभेच्छाहरू पाउनेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। र समग्रमा यो कार्यक्रम आजको लागि चाहिँ हामी अन्त्यतिर छौँ र यो कार्यक्रमलाई चाहिँ अन्त भएको अनुरोध गर्न चाहन्छु। सहभागी र आइदिनुहुने अतिथि र कार्यक्रम सञ्चालक किरण भण्डारी सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you very much, Prashant sir, and thank you everyone for your participation. Thank you very much. र अफिसियल्ली यो सेसन म इन्ड भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सबैजनालाई, एकदमै आभारी छु म।